हजुर, सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित रहेको कार्यक्रम झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको यस नयाँ श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि घडीले 5 बजाएको छ। हरेक दिन 5 बजेदेखि 6:30 बजेसम्म एनटिभी प्लसको पर्दामा तपाईँले झङ्कार लाइभ सो हेर्दै आइराख्नु भएको छ। विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको यस कार्यक्रममा आजको यो श्रृङ्खलामा साथ दिनको लागि र तपाईँसँग रम्नको लागि र आज पनि विशेष व्यक्तिहरूसँगको कार्यक्रममा तपाईँसँग रहनको लागि म प्रमिला कार्की उपस्थित भएकी छु। यो साङ्गीतिक प्रोग्राम हो, तपाईँलाई थाहा छ, हामी जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ भनेर धेरै पटक भनेका छौँ र यही यात्रामा आज हामीले दुईजना विशिष्ट व्यक्तिहरूलाई बोलाएका छौँ र जुन मलाई लाग्छ धेरैले एउटा आशा गरेको चलचित्रको टिमलाई हामीले आज निम्ताएका छौँ। टिम भन्ने बित्तिकै फेरि धेरैजना सोच्नु होला, आज मसँग दुईजना गेस्ट हुनुहुन्छ र जुन चलचित्रको बारेमा पछिल्लो समयमा एकदमै चर्चा परिचर्चा भएको छ र जसको एउटा नेपाली चलचित्र मलाई लाग्छ सुटिङ नहुँदै पनि यति धेरै चर्चा परिचर्चा या एक्टर पनि फिक्स नहुँदै चर्चा परिचर्चा कुनै चलचित्रको भएको छ भने अहिलेको इतिहासमा सायद यही चलचित्र होला। के हो भनेर म भन्दिनँ किनभने प्रोग्रामको रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। दुईजना विशेष व्यक्ति हुनुहुन्छ, समग्र रूपमा आज हामीले गीत सङ्गीत र चलचित्रको कुरा गर्दा नङ र मासुको सम्बन्ध हुन्छ भनेर मैले धेरै पटक भनेकी छु। सो यस अर्थमा पनि आज हामी कला क्षेत्रभित्रै रहेर धेरै खालका कुराकानी गर्नेछौँ। सो प्रोग्रामको स्टार्टिङमा ब्युटिफुल ओपनिङ म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी गेस्टसँग उपस्थित हुने नै छौ। तपाईँ यो गीत हेर्नुहोस् र झङ्कार लाइभ सो छोडेर कतै नजानुहोस्। अलराइट, प्रेम गीतबाट राखिएको थियो यो गीत, अत्यन्तै धेरै रुचाउनु भएको गीत, अत्यन्तै धेरै मन पराउनु भएको गीत। यो चलचित्रको बारेमै कुराकानी हुँदै थियो र प्रेम गीत 2 यहाँहरूले अत्यन्तै रुचाउनु भएको चलचित्रमा पर्छ र नेपाली चलचित्र क्षेत्र पनि राम्रो बनायो भने चल्छ है या दर्शक हलसम्म गएर हेर्नुहुन्छ है भन्ने एउटा उदाहरण राखेको चलचित्र पनि हो जस्तो लाग्छ मलाई। र यसकै प्रेम गीत 3 को एकदमै चर्चा परिचर्चा भएको छ पछिल्लो समयमा। अडिसनको क्रममा हुनुहुन्छ र हिरोइन खोज्ने क्रममा हुनुहुन्छ, हिरोइन भन्दा पनि कलाकार भनौँ क्यारे अझै होइन, एउटा फिमेल एक्ट्रेस खोज्ने तयारीमा हुनुहुन्छ। 2700 जनाले यो चलचित्रको अडिसनको लागि अडिसन दिनुभएको थियो, चलचित्रको लागि आफूलाई म पनि योग्य छु है भनेर उहाँहरूले आफ्नो तर्फबाट अडिसन दिनुभएको थियो र यो जुन किसिमको अडिसन भयो मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रको इतिहासमा यो किसिमको अडिसन चाहिँ मलाई लाग्छ अहिलेसम्म चाहिँ भएको थिएन होला, किनभने एकदमै ग्रान्ड तरिकाले गर्नुभएको छ र यहाँबाट पनि हामीले के बुझ्न सक्छौँ भने उहाँहरूले साँच्चिकै एउटा कलाकार छान्न खोज्नु भएको छ, साँच्चिकै एउटा कलाकार खोज्नु भएको छ। म हिरोइन हिरो भनेर भन्दिनँ र मेरो भाषामा मैले त्यसरी बुझेकी छु र उहाँहरूले हिरोइन नै भने पनि र एउटा राम्रो जेनुन कलाकार खोज्ने कोसिस गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को कुरा 2700 जनामा 25 जना उहाँहरूले सिलेक्ट गर्नुभयो र 25 जना मध्येबाट पनि अडिसन लिएर अब एकजना छनौट गर्ने तयारीमा हुनुहुन्छ। हामीलाई आशा छ छिट्टै हामीले एकजना साँच्चिकै नेपाली कलाकारले कला जगतले चाहेको एउटा हिरोइन एक्ट्रेस पाउनेछौँ भन्ने कुरामा विश्वस्त छौँ। र आज मसँग चलचित्र प्रेम गीत 1, प्रेम गीत 2, प्रेम गीत 3 को सम्म प्रोड्युसर हुनुहुन्छ सन्तोष सेनजी र चलचित्र त्यो बाहेक पनि तपाईँले अझै पनि मेरी मामू भन्ने चलचित्र उहाँले उहाँले प्रोड्युस गर्नुभएको चलचित्र हेरिसक्नु भएको छ र यसै गरी प्रेम गीत 3 बाट उहाँले एज अ डिरेक्टरको रूपमा पनि डेब्यु गर्दै हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ सन्तोष सेनजी र यसै गरी डमरुको डन्डिबियो भन्ने चलचित्र मलाई लाग्छ अलिकति पृथक खालको चलचित्र बनाउनु भएको थियो र मलाई लाग्छ धेरैले रुचाउनु भएको चलचित्र पनि हो जस्तो लाग्छ र प्रेम गीत
गीत थ्रीमा पनि एज अ डिरेक्टरको रूपमा उहाँले काम गर्दै हुनुहुन्छ चेतन गुरुङजी हुनुहुन्छ मसँग. सो प्रेम गीत थ्रीको बारेमै कुराकानी गर्नेछु म ढिला नगरी, किनभने धेरैले को के हुनेवाला छ या सिलेक्ट को हिरोइन को हुनेवाला छ भनेर धेरैले चासो गरेको विषय भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु. यार दुवैजनालाई नमस्कार अनि स्वागत छ झङ्कार लाइभ सोमा. थ्याङ्क यू. आराम हुनुहुन्छ दुवैजना? एकदमै धेरै चर्चा परिचर्चा भएको छ. 2076 साल चैत 28 गतेदेखि देशभरबाट चलचित्र लाग्दैछ होइन, अहिलेसम्म तपाईँहरूले फाइनल्ली अफिसियल रूपमा चाहिँ कलाकारको एनाउन्स पनि गरिसक्नु भएको छैन, प्रेम गीत थ्री भनेर मात्र एनाउन्स गर्नुभएको छ. यति गर्दाखेरि पनि यो किसिमको चर्चा परिचर्चा किनसम्म तपाईँ सन्तोष दिमबाटै सुरुवात गर्न चाहन्छु. यस्तो छ, हामीले चाहिँ पहिला रिलिज डेट एनाउन्स गरेको थियौँ अनि त्यसपछि हामीले थिम पोस्टर फाल्यौँ क्या त्यो ब्यागबाट. त्यो हामीले त्यो थिममा हामीले आउँदैछ है अब प्रेम गीत थ्री, एउटा दुनियाँ, हामीले चाहिँ छुट्टै दुनियाँ, यो कहिले कहिलेको एउटा कथा, एकादेशको कथालाई लिएर हामीले यो कलरमा यो एरामा हामी चाहिँ फिल्म बनाउँदैछौँ, यो थिममा फिल्म बनाउँदैछौँ भनेर हामीले रिलिज डेट एनाउन्स गरेको थियौँ. त्यसपछि हामीले चाहिँ यसपालि यो गीत क्यारेक्टर छान्नको लागि एकदमै च्यालेन्जिङ थियो हाम्रो. अब इन्डस्ट्रीमा हिरोइनहरू नभएको त होइन, कति हुनुहुन्छ, धेरै ट्यालेन्टेड मान्छेहरू पनि हुनुहुन्छ, तर चाहिँ हामीलाई यस्तो चरित्र चाहियो हामीले चाहिँ जुन चाहिँ रियल गीत जुन हुन्छ त्यसको भूमिका निर्वाह गर्न सकोस् कि. त्यो हुनाले चाहिँ हामीले अडिसनलाई हामीले यस्तो चर्चाको विषय बन्छ भन्ने त हामीले सोचेको थिएनौँ. जस्तो कि हामीले सुरुमा अडिसन गर्दा पनि अब 100-200 आउनुहुन्छ, त्यहाँबाट हामीले एकजना सेलेक्ट गरौँला भनेर हामीले सोचेका थियौँ. तर अडिसन यस्तरी भइदियो कि दुई दिनमा हाम्रो सर्भर डाउन भइदियो कि, यति धेरैले चाहिँ फर्म भरिदिनु भयो, हाम्रो वेबसाइटको त्यो सर्भर डाउन भइदियो. अनि हामीले चाहिँ त्यो हामीले जुन टाइम दिएको थियौँ त्यहाँसम्म पुग्दाखेरि चाहिँ 2714 थियो. त्यहाँ पछि एक दिन पछाडि दुई दिन पछाडिसम्म नि आउने क्रम जारी थियो, तर हामीले उनीहरूलाई समावेश गरेनौँ. तर सबैको यो गीत चरित्रमा निभाउनको लागि जुन तयारी गर्नुभयो, जुन प्रयास गर्नुभयो, त्यो चाहिँ एकदम सराहनीय छ. एकदम त्यो हामी चाहिँ एकदमै एकदम खुसी व्यक्त गर्छौँ सबैजनालाई. यसरी चाहिँ चर्चा भयो पोस्टरको कारणले गर्दाखेरि पनि अझै चर्चा भएको भनेर तपाईँले भन्नुभयो होइन. ओके, एज अ डिरेक्टरको रूपमा चेतनजीले यो चलचित्र दुवैजनाले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ यो चलचित्रलाई होइन. सो यहाँबाट पनि हामीले के भने समथिङ एक्स्ट्रा निस्किनेवाला छ भन्ने खालको आभास गरेका छौँ. के भन्नुहुन्छ तपाईँले, यो किसिमको चर्चा परिचर्चा हुनेवाला छ या हुनु नै पर्छ भन्ने खालको सोच थियो कि थिएन? एज अ डिरेक्टर तपाईँले कसरी सोच्नु भएको छ? ओके, एज अ डाइरेक्टर मैले एज अ पहिला म एज अ राइटर भन्छु होइन, आफूलाई राइटर भन्दा एउटा कन्सेप्ट क्रिएटर भन्छु, म आफू राइटर पनि भन्नु अलिक अप्ठ्यारो लाग्छ होइन किन भन्छ. अनि सन्तोष मेरो अब कति त्यही भने भनेको छु फेरि अब तपाईँको यहाँ पनि त्यही भन्नु लाइक हामीले मेरो मामाको स्क्रिप्ट प्रडक्सन बेलामा मलाई लगेको थियो, मैले त्यो बेलामा चाहिँ राम्रोसँग चिन्जान भएको. अनि त्यो बेलामा चाहिँ मलाई सोधेको थियो कस्तो खालको फिल्म चाहिँ तपाईँले अब सोचिरहेछ पछि बनाउनु सोधेको थियो भने. अनि मलाई चाहिँ एउटा एपिक मुभी बनाउनु एकदम इच्छा थियो कि. अनि त्यो बेला चाहिँ मैले एउटा टाइटल सोचेको थियो अनि सानो वान लाइन भन्दा पनि एकदम सानो वान लाइन भन्दा पनि हाफ लाइनको एउटा स्टोरी थियो कि. अनि त्यो उहाँलाई सुनाएको मैले. अनि मैले चाहिँ 5 वर्षपछि गर्छु होला भनेर मैले सोचेको थिएँ कि. तपाईँको त्यही भन्यो नि, म त्यही चिजलाई जोड्न आँटेको. अनि यो चिज चाहिँ च्यालेन्जिङ थियो कि. अनि अहिले गएर आउँदैन. अनि तपाईँले जुन चाहिँ भन्यो नि यो एकदम च्यालेन्जिङ हो कि मेरो लागि चाहिँ कि यो कन्टेन्ट जुन भन्यो नि तपाईँले स्टोरी भन्दा यो कन्टेन्ट छ कि. अहिले तपाईँले भन्नु खोजेँ मैले त्यही मिलाउनु खोजेँ, तपाईँ डिस्टर्ब भयो म कहाँ पुगेँ पुगेँ अब भन्दा गर्दा 5 वर्षपछि गर्ने चिजलाई अहिले गर्दै त्यो चर्चा चाहिँ पाउनु कारण चाहिँ एउटा त्यो मेरो यो मेरो 5 वर्षको प्लानिङ थियो खास. अनि त्यही भएर अहिले गर्नु भनेको यो च्यालेन्जिङ थियो कि, यो चाहिँ एकदम च्यालेन्जिङ छ यो चाहिँ. जुन तपाईँले पोस्टको कुरा गर्नुभयो एक्सपेक्टेसन हाई छ अडियन्सहरूको अहिले एकदमै, अब हामीलाई झन् च्यालेन्जिङ भइरहेछ, तर हाम्रो हार्डवर्क पनि त्यस्तो चलिरहेछ, मिट खुवाउन हामी ट्राई गर्छौँ सबैले. थ्याङ्क यू. ओके, 2714 जम्मा 25 मात्र फाइनल तरिकाले तपाईँले तपाईँहरूले सिलेक्ट गर्नुभयो एज अ टिमले भनौँ होइन. 25 मात्रै गीतको लागि लायक देख्नुभयो, बाँकी त्यति धेरैजना चाहिँ तपाईँहरूले कसरी आउनु, कतिले गुनासो पनि गर्नुभयो होला किनभने 2714 भनेको मलाई लाग्छ सानो सङ्ख्या चाहिँ होइन. यो होइन, कति चाहिँ अब जस्तो कि प्रेम गीतको फ्यानहरूले पनि यत्तिकै फर्म भर्नुभएको थियो, कति धेरैजनाहरू त जस्तो कि हामीले चाहिँ अब त्यो पिक्चरको आधारमा मात्रै हामीले टप 25 सेलेक्ट गरे होइन, हामीले इन्ट्रोडक्सन भिडियोहरू पनि उहाँहरूले चाहिँ अब उहाँहरूको खुबी केमा छ अब त्यो त्यो क्लिप्सहरू पनि हामीलाई पठाउनुहोस् भन्यो क्या. त्यहाँबाट चाहिँ अब
हामीले चाहिँ यो 25 जनालाई लियौँ. अब धेरैजना लियो भने पनि हामी त यो अडिसन गर्दै हामी फिल्म रिलिज पनि नहोला जस्तो भइसक्यो क्या. त्यही भएर हामीले त सेलेक्ट त छान्नु पऱ्यो, जस्तो कि स्क्रिन अनुसार हाम्रो क्यारेक्टर कति, यतिको मान्छेले हामीले कतिसम्म हाम्रो क्यारेक्टरमा ल्याउन सकिन्छ त्यो हिसाबले पनि हामीले 25 चाहिँ हामीले सेलेक्ट गरे हो क्या. नत्र च्यालेन्जिङ त थियो हामीलाई, गाह्रो त गाह्रो नै भयो होइन. तपाईँलाई पनि आफूलाई पनि यसरी अडिसन चाहिँ पहिलोपटक नै तपाईँले पनि लिनुभयो होइन, यति धेरै व्यक्तिहरूको, अनि कतिको टफ लाग्यो यति 25 जनाको अडिसन तपाईँहरूले लिइसक्नुभयो यसै पनि होइन. सो उहाँहरूलाई अगाडि राखेर उहाँहरूको प्रतिभाहरूलाई पनि तपाईँले नजिकबाट निहाल्नुभयो. तपाईँलाई चाहिँ एज अ डिरेक्टर कतिको टफ लाग्यो? म के टफ चाहिँ लाइन मलाई होइन, म आफूलाई चाहिँ के टफ, उहाँलाई चाहिँ बडो टफ लाग्यो होला कि. हामीले त हामी खोजेको हो पर्फर्म उनीहरूले गर्ने हो, अब डान्स उनीहरूले देखाउने हो होइन. किनभने जो हेर्दा पनि ट्यालेन्ट ट्यालेन्ट लाग्ने, अनि मैले खोजेको क्यारेक्टर ऊ पनि त्यस्तै देखिने, ऊ पनि त्यस्तै देखिने टाइपको भयो कि भएन? हुन्छ, कसैको केही राम्रो छ, कसैको कुनै पार्ट राम्रो छ, कसैको कुनै राम्रो छ, अनि त्यो ओभरअल सबै हेरेर अब बुढा म चाहिँ एउटा सडन मोमेन्ट ठाउँमा आएर हामीले एउटा निर्णय लिनु पर्ने भइरहेको छ कि अहिले. गाह्रो अहिले 25 जनालाई हामीले यति गाह्रो, मैले त हामीले टप 5 छान्ने भनेर चाहिँ हामी त्यति बेला चाहिँ मैले त मिडियामा पनि बोलेको थिएँ. अब चाहिँ हामी 25 जनाबाट टप 5 छान्छौँ. जब हामीले त फुटेज एडिट गऱ्यौँ, हामीले पोस्टमा बसेर एडिट गरेर जब हेऱ्यौँ, सबैको सबैमा सम्पूर्ण गुड चाहिँ छैन है, तर चाहिँ हिरोइन हुने लायकको चाहिँ हाम्रो 25 जनै हुनुहुन्छ कि. त्यो हुनाले चाहिँ हामीलाई चाहिँ टप 5 छान्दाखेरि त्यो 20 जना त काम नलाग्ने भयो, किनभने उहाँहरू पनि त्यत्तिकै होनहार हुनुहुन्छ. त्यो हुनाले चाहिँ हामीले टप 5 नछानिकन अब 25 जनाबाट को हाम्रो पात्रसँग चाहिँ हामीले बढी चाहिँ सुहाउन सक्छ त्यसलाई चाहिँ हामीले निकाल्ने चाहिँ हामीले अहिले चाहिँ हामीले कोसिस गरिरहेको छ. सो मिडियामा चाहिँ हामीले के देख्यौँ भने 25 जनामध्ये पनि केही व्यक्तिहरूलाई, सबैलाई त नभनौँ, अलिक बढी पब्लिसिटी गरेको जस्तो पनि लाग्यो कि. अनि त्यहाँबाट चाहिँ आम पब्लिक दर्शकहरूले जसले तपाईँहरूको चलचित्र कुर्नु भएको छ, उहाँहरूले चाहिँ केही व्यक्तिहरूलाई चाहिँ उहाँ नै हुनुपर्छ या उहाँ नै हुने कुरा फिक्स छ भनेर केही व्यक्तिहरूको नाम पनि आयो. मैले यसरी नाम चाहिँ लिन चाहेन किनभने तपाईँहरूले औपचारिक रूपमा घोषणा नगरिसकेको भएको कारणले पनि यो उचित हुँदैन होला, तर त्यस्तो खालको कुराहरू पनि अलिक बढी नै आयो नि, कसरी निहाल्नु भएको छ? त्यो बढी आयो, त्यो हामीले पनि देखेको कुरा हो. जस्तो कि कमेन्ट्सहरू होइन, त्यो अब त्यो अडियन्सको इच्छा हो. जस्तो कि जसलाई चाहिँ अलिकति मनमा राख्नु भएको छ त्यस्तो कलाकारहरूलाई त नाम लिनुहुन्छ, तर उहाँहरू हाम्रो पात्रमा हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ. जस्तो कि अडियन्सलाई त अहिले म मन पऱ्यो भनेर म भन्न भन्दा पनि भोलि त्यो चलचित्र हेर्दाखेरि त्यो क्यारेक्टरलाई त्यो पात्र पाउनुहुन्छ कि हुन्न, हामीले दिन सक्छौँ कि सक्दैनौँ कि, त्यो चाहिँ हामीले हेर्ने हो होइन. अहिलेको हामीले यो हल्ला अनि यो पब्लिसिटी भन्दा पनि हामीले त्यो चलचित्रको जुन एउटा लय छ त्यसलाई चाहिँ हामीले भङ्ग हुन दिँदैनौँ. त्यो जुन पात्र हामीले छान्छौँ अडियन्सले चाहिँ सही गरेछ चाहिँ भन्नुहुन्छ. किनभने तपाईँहरूको स्टोरी पनि अझै थाहा छैन होइन कस्तो छ भनेर, यहाँले भनेअनुसार एउटा एकादेशको कथा जस्तो टाइपको भनेर भन्नुभएको छ. यो भन्ने बित्तिकै पनि मलाई त्यो के हुनसक्छ होला भन्ने खालको कौतूहल त पनि भयो मलाई आज एज अ पर्सनल रूपमा पनि. सो त्यो कारणले गर्दाखेरि पनि र 25 जनामध्ये त तपाईँहरूले खोजेको क्यारेक्टर त पक्कै पनि पाउनुभयो होला नि होइन? लगभग 6 जना जति हामीले खोजेको पात्रहरू हुनुहुन्छ. अब त्यो हामीले एनाउन्समेन्ट त गर्दैनौँ किनभने हामीले त्यो 6 जनालाई त हाम्रो पात्रमा ढाल्न सक्छौँ. अब त्यो 6 जनामध्ये बेस्ट को छ त्यसलाई हामी चाहिँ अब एनाउन्स गर्छौँ अब 10 दिनपछि एडिट गरेर चाहिँ हामीले हाल्दैछौँ. 6 जनाको हालिसक्यौँ, अझ 3 जनाको आउँछ होला भिडियो. हामीले त्यो पब्लिकको रियाक्सन पनि हेरेछौँ, जस्तो कि अब अनेस्टली कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ नि त, उनीहरूको रियाक्सन पनि हेरेछौँ. जस्तो कि 6 जनामध्ये हामीले मन पराएकोलाई पब्लिकले मन नपराउने हो कि, भोलि के छ त रियाक्सन हामी युट्युबमा हालिरहेछौँ, त्यहाँबाट पनि हामीले चाहिँ थोरै अलिअलि भए पनि हामीले अलिकति आफूलाई ढुक्क चाहिँ बनाउँछौँ. ओके चेतनजी, तपाईँले त आफै पनि स्क्रिप्ट लेख्नु भएको छ होइन यसको, सो त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई कस्तो क्यारेक्टर चाहिएको छ भन्ने कुरा त एज अ स्क्रिप्ट राइटरको हिसाबले पनि अझै बढी थाहा हुन्छ होइन, व्यक्ति देखेर पनि. सो तपाईँले खोजे अनुसारको क्यारेक्टरहरू कतिको पाउनु भएको छ अनि कतिको खुसी हुनुहुन्छ ल यो व्यक्तिलाई राख्यो भने या यो यति मध्येबाट एकजना भयो भने चाहिँ मेरो स्क्रिप्टमा न्याय गर्न सक्छ भन्ने खालको? तपाईँ झन् बेस्ट हुन्थ्यो, टेन्सनै हुँदैन थियो. यो चाहिँ भन्नको लागि भन्नुभयो जस्तो लाग्यो ल साँच्ची भनेको होइन. के अरे,
स्क्रिप्टमा चाहिँ अब हाम्रो जुन पात्र छ त्यो गीतको लागि गीत मात्रै होइन हाम्रो स्पेसली चाहिँ हाम्रो योपालि चाहिँ हाम्रो फोकस चाहिँ होइन हाम्रो फोकस चाहिँ स्पेसली गीतलाई नै छ जहिले नि हिरो ओके लिड एक्टरलाई लिड एक्टर योपालि चाहिँ हामीले लिड एक्ट्रेस पनि एउटालाई माथि ल्याउन गीत भन्ने क्यारेक्टर योपालि एकदमै स्ट्रङ पनि छ र हामीले चाहिँ यसमा नट अन्ली द लिड क्यारेक्टर त्यो गीत मात्रै होइन कि हाम्रो अर्को सानो सानो पात्रहरू पनि हाम्रो योपालि एज अ स्क्रिप्टमा हाम्रो होइन एकदम राम्रोसँग आएछ क्या हरेक पात्रको एउटा स्टार्टिङ छ उसको गोल के छ त हामीले एकदमै धेरै पनि भयो हामी स्क्रिप्ट बस्दा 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 अनि योपालि चाहिँ च्यालेन्जिङ छ च्यालेन्जिङ भएको हिसाबले स्क्रिप्टलाई अझ हामी बेसी अझ कम्प्याक्ट गर्दै हरेक सिनलाई इम्प्याक्टफुल बनाउँदै त्यसको लिङ्कअपदेखि लिएर सबै चिज हामी एकदमै हार्डवर्क गरिरहेको छ अहिले चाहिँ ओके भनेपछि तपाईँले खोजे अनुसारको क्यारेक्टर चाहिँ तपाईँले पाइसक्नुभयो भन्न खोज्नुभएको अब अघि भने जस्तो छजना छ छजना छान्नुपर्छ छान्नुपर्छ यो पनि फेरि गाह्रो भयो छजना मध्येबाट एकजना निकाल्न चाहिँ एकदमै गाह्रै हुन्छ होला गाह्रो भन्दा पनि अब जस्तो पाँचजनाले चाहिँ ठिक गरेछ भन्ने खालको चाहिँ छान्नु पऱ्यो कि छजना मध्ये पनि जुन पाँचजना हुन्छ नि त्यो पाँचजनाले सन्तोष सेन र छेदेन गुरुङले चाहिँ सही गर्यो हामीभन्दा 19-20 जियोस् अलिकति माथि नै छ है भन्ने खालको चाहिँ हामीले छान्न पऱ्यो त्यसमा चाहिँ अब हाम्रो भोलि चलचित्र हेरिसकेपछि त उहाँहरूले चाहिँ हामीलाई चाहिँ धन्यवाद नै दिनुहुन्छ तर मैले त्यहाँ जति पनिले अडिसन दिनुभएको थियो र जति पनि मिडियामा देखिनु भएको थियो उहाँहरूको अन्तर्वार्ता पनि हेरेँ त्यो मध्येबाट सबैजनाले आशा बोकेर आउनुभएको छ कि अनि त्यहाँबाट पनि कोही पनि सिलेक्ट भएन भने निराशा व्यक्त गर्ने हो कि या यो कुराहरूले काहीँ न काहीँ कन्ट्रोभर्सी ल्याउने हो कि भन्ने खालको कुराहरू चाहिँ कतिको सोच्नु भएको छ कोही त सेलेक्ट भइहाल्छ होइन 25 जनाबाट एउटा त आउने नै हो होइन आउने बाकी 24 जनाले चित्त बुझाउनु पर्यो बाँकी 24 जनालाई पनि राम्रै हुन्छ है एउटा हाम्रो डाइरेक्टर आउनुहुन्छ कि हाम्रो अफिसमा उहाँले कहिले तपाईँले एनाउन्स गर्नुहुन्छ र त्यहाँ मध्येबाट एकजना मैले चाहिँ फिल्मको लागि सोचिरहेको छु तपाईँहरूले बोलाइदिनु पऱ्यो मिटिङ बस्नु पऱ्यो अनि उहाँलाई चाहिँ मेरो फिल्ममा चाहिँ अनुबन्धित गराइदिनु पऱ्यो यो भनेको त 24 जनालाई राम्रो प्लस पोइन्ट हो नि त किनभने एउटा त गीत भयो अरू इन्डस्ट्रीमा त 100 फिल्म बन्छ वर्षमा एउटा न एउटा पात्र त मिल्न गइहाल्छ जस्तो कि अब जेन्युनली अब प्रोजेक्ट गर्ने मेकरहरू हुनुहुन्छ धेरै उहाँहरूले त एउटा आफ्नो मान्छे भन्दा पनि एउटा क्यारेक्टर खोजेको हुनुहुन्छ नि त त्यसमा हाम्रो 24 जना पर्छ क्या जस्तो न्यू फेस खोजेको हाम्रो मेकरहरूलाई पनि प्लस पोइन्ट हो यो त अब 24 जनालाई त हेर्नुहुन्छ नि त उहाँको प्रोफाइलहरू अनि हाम्रो अडिसनमा उहाँहरूले कतिको अब त्यो 25 जनामा नै एउटा म नायिका कुशल कलाकार बन्छु भन्ने एउटा भित्रै मनदेखि छ क्या त्यो भाव त्यो हुनाले पनि उहाँहरूलाई लिनुभयो भने त झन् लिनुहुन्छ नै के कति त अब ख्याति प्राप्त कलाकारहरूले पनि अडिसन दिनुभयो नि होइन किनभने हाम्रोमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा के देखिन्छ भने अलिकति एक दुईवटा चलचित्र खेलिसकेपछि या एक दुईवटा म्युजिक भिडियो खेलिसकेपछि अडिसन किन दिने म यत्तिकै पनि हिरोइन हुँ या यत्तिकै पनि म एक्टर हुँ भन्ने खालको सोचाइ राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ तर यसरी अडिसन नै दिँदाखेरि चाहिँ यो कुरालाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरबाट सुनौ मलाई उसलाई सुन्नु नि यो कुरा मलाई बेटर उसले भन्छ प्लिज हजुर भन्नु मलाई क्वेसन के थियो लाइक खेलिसकेको मान्छे म किन आउने त्यहाँ म इस्टाब्लिस भइसक्यो तर यो चाहिँ के भने चाहिँ हामीले जस्तै भनौँ न तपाईँले भने जस्तो विदाउट एनाउन्समेन्ट नगर्दै हाम्रो प्रेम गीत थ्रीले यति लियो हाइप लियो होइन भन्दा त्यो चिजले पनि असर गर्यो एउटा फर्स्ट थिङ अनि हाम्रो पोस्टर जुन आयो फर्स्ट थिङ भन्छ यो पालि प्रेम गीत थ्रीमा चाहिँ केही बन्दैछ है केही छ यसमा यो गीत क्यारेक्टर यिनीहरू त्यस्तै त अडिसन राखेको होइन भनेपछि कस्ट्युमदेखि लिएर त्यो हिरोले बोकेको त्यो प्रप्सहरू भयो त्यो लोकेसन हेरेर त्यो हिउँमा हिमालमा भन्दाखेरि एउटा नयाँ कन्टेन्ट आएछ वाइन्ड अफ मुन ट्राई गर्छु भनेर उनीहरू मेरो विचारमा चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो पात्र म निभाउनु सक्छ है यो चाहिँ एउटा अपर्च्युनिटी हो सायद म जानु नै बेटर होला भनेर त्यो हिसाबले आयो होला मेरो विचारमा चाहिँ टिमसँग र त्यो पोस्टरसँग पनि टिमसँगको पनि विश्वास भयो किनभने अब हाम्रो टिम अब 4 फिल्म गरिसक्यौँ होइन एउटा प्रेम गीतको सिक्वल भनेको प्रेम गीत एउटा सानो क्यानभासमा निर्माण भएको थियो एउटा सिम्पल लभ स्टोरी थियो अनि हामीले अलिकति क्यानभास अलिकति बढायौँ जुन चाहिँ हाम्रो नेपालदेखि म्यानमारसम्मको कथा थियो एउटा ट्राभल जर्नी थियो अब हामीले चाहिँ यसलाई अझै ठुलो क्यानभासमा बनाउँदैछौँ जुन चाहिँ 200-400 अब यो एकादेशको एउटा कथालाई एउटा त्यति बेला जन्मिएको एउटा प्रेम र गीतको कथालाई चाहिँ अब के छ त भन्ने यसमा अब हामीले यति मेहनत गरेछ हामी 8-9-10 महिना भयो हामीले यसमा वर्कआउट गरेको त्यो अपडेटहरू त अब इन्डस्ट्रीको मान्छेहरूलाई त थाहा छ अझ जुन चलेको कलाकारहरू आउनुभयो 6-7 जना उहाँहरूलाई पनि थाहा छ त्यो हुनाले पनि उहाँहरू चाहिँ अब केही छ है यसमा
यसमा हामी पनि ट्राई गरौँ भन्ने चाहिँ भयो होला सायद त्यो कारणले गर्दाखेरि पनि धेरैजनाले अडिसन दिनुभयो भनेर यहाँहरूले भन्नुभयो. ओके, यहाँहरूसँग म एकैछिन पछाडि जोडिनेछु. झङ्कार लाइभ सोमा आज हामी प्रेम गीत 3 को बारेमा कुराकानी गर्दैछौँ. अहिले पनि प्रोग्राममा फर्स्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झङ्कार लाइभ सो. राइट, यो छोटो कमर्सियल ब्रेक पछाडि झङ्कार लाइभ सोमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु. आज हामी चलचित्र क्षेत्रको बारेमा कुराकानी गरिराखेका छौँ. गीत सङ्गीत सँगसँगै गीत सङ्गीतकै कुरा गर्दाखेरि पनि चलचित्रबाट धेरै उत्कृष्ट गीतहरू पछिल्लो समयमा नेपाली सङ्गीत जगतमा आइराखेका छन्. सो यस अर्थमा पनि हामीले मैले अघि नै स्टार्टमा पनि भने चलचित्र र गीत सङ्गीतको सम्बन्ध भनेको नङ र मासुको जस्तो सम्बन्ध हुन्छ र एक सिक्काको दुई पाटा भन्ने गरिन्छ. सो त्यो कारणले पनि काहीँ न काहीँ कनेक्सन छ. सो आज मसँग चलचित्र प्रेम गीत 3 को बारेमा कुराकानी गरिराखेका छौँ सन्तोष सेनजी र चेतन गुरुङजी हुनुहुन्छ. उहाँहरू चलचित्रको डिरेक्टर हुनुहुन्छ र यसै गरी सन्तोष सेनजी निर्माता पनि हुनुहुन्छ. यो त मैले खासै भनिराख्नुपर्ने कुरा होइन होला. प्रेम गीत 2 मा त उहाँ एज अ एक्टरको रूपमा पनि काम गर्नुभएको थियो, एक्टर पनि हुनुहुन्छ राम्रो. एनिवेज, म उहाँहरू दुवैजनालाई फेरि स्वागत गर्न चाहन्छु, यहाँहरूसँग फेरि जोडिन चाहन्छु. र यता कता के सुनिन्छ भने यति यस्तो खालको जुन किसिमको तपाईँले अडिसन लिनुभयो अलिक कमै हुन्छ नि होइन, तपाईँले आफैले पनि निहाल्नु भएको छ र राम्रो ब्रान्ड या भएको एउटा चलचित्रमा या एउटा राम्रो टिमसँग काम गर्नको लागि धेरैजनालाई मन रहेछ र त्यसरी अडिसन लिनुभयो भने चाहिँ धेरैजनाले चाहिँ मैले पनि चान्स पाउँछु कि भन्ने खालको एक किसिमको आशा पनि बोक्नु हुँदो रहेछ होइन. तपाईँ एज अ डिरेक्टर पनि डेब्यु गर्दै हुनुहुन्छ अनि एज अ निर्माता त धेरैले नै चिन्नु भएको छ. सो यो कुराहरूलाई चाहिँ तपाईँले समग्र रूपमा कसरी निहाल्नु भएको छ? तर यसरी गरेन, त्यति बेला मैले अडिसन एनाउन्स गर्दाखेरि यति मान्छेले पनि त्यो भाग लिएको थिएन क्या, जम्मा 150-200 मात्रै थियो. अनि त्यति बेला टप 10 छानेर हामीले अफिसबाट नै हामीले प्रदीपलाई सेलेक्ट गरे हो. अहिले चाहिँ हामीले अलिकति अलिक धेरै आयो होइन, अनि त्यहाँबाट हामीले अब लाइभ अडिसन गरौँ न त, अब उहाँहरूको पर्फर्मेन्स हेरौँ अनि हामीले दिएको त्यो सिक्वेन्सहरू दिउँ कस्तो पर्फर्मेन्स गर्छ त्यो अनुसारले पनि जज गरौँ भनेर एउटा यो समग्र जस्तो कि न्यू कमरहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ. जस्तो कि हामीले टप 25 एउटा छाने पनि एउटा 20 अरू 24 अझै धेरै ऊर्जा आउँछ. अब इन्डस्ट्रीमा कतिले त अब डेब्यु गर्ने चान्स पनि पाउनुहुन्छ. सो यो अडिसनले गर्दाखेरि चाहिँ लुकेर रहेको प्रतिभाहरूलाई चाहिँ एउटा सिधै कसैको त कति त रिलेसनको आधारमा इन्डस्ट्रीमा छिरेका हुन्छन्, तर कति मान्छेहरू त इन्डस्ट्रीमा कसरी छिर्ने भन्ने पनि थाहा हुँदैन नि त. त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ यस्तो अडिसनले चाहिँ फाइदा पुर्याउँछ जस्तो लाग्छ, जो चाहिँ अब सिधै अडिसन दिन पाउँछ नि त. त्यो हुनाले चाहिँ त्यस्तो लुकेको प्रतिभाकोलाई चाहिँ यो राम्रो एउटा अवसर चाहिँ मिलोस् भन्ने खालको सोचले पनि तपाईँले यसरी गर्नुभयो. तर नेपाली चलचित्रमा हामीले जति पनि एक्टरहरू राख्नुहुन्छ, हिरो हिरोइनहरू कलाकारहरू लिँदाखेरि चाहिँ कता कता सुनिन्छ कतिले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन यसरी आफ्नो दिदी बहिनी दाजुभाइ जो हुनुहुन्छ आफ्नो लाई चाहिँ राख्ने खालको प्रविधि एकदमै बढी देखिन्छ भन्ने खालका कुराहरू त धेरै सुनिन्छ, जसले गर्दा चलचित्र उत्कृष्ट बन्न सकेका छैनन् भन्ने खालको कुरालाई पनि तपाईँले निहाल्नु भएको छ होला होइन. सो यस कारणले पनि किन यस्तो खालको अडिसनहरू राखिँदैन, एकदमै कम गरिन्छ, या एउटा व्यक्तिसँग जानुहुन्छ अनि उसँग फाइनल गर्नुहुन्छ? यस्तो छ, जस्तो कि चलचित्र बनाउने एउटा पाटो भयो होइन, अब जस्तो कि अडिसन भनेको अर्को लफडा हो नि त खासमा, यो झेल्न पनि त पर्यो. जस्तो कि अब एनाउन्समेन्टदेखि लिएर जस्तो कि बाहिरबाट देख्नेलाई पो प्रेम गीत 3 त जताततै यो अडिसनले गर्दा के पब्लिसिटी गरेको, कति यो न्युज निकाल्ने भनेर हामीले लो न्युज लेख्ने होइन नि त, कन्टेन्ट भएपछि न्युज लेख्ने. अब त्यो हामीले चाहिँ त्यो झमेला हामीले झेल्न सक्यौँ कि, जस्तो कि जसले पनि त झेल्न सक्ने भए त सधैँ अडिसन गर्थे नि त, जस्तो कि अडिसन गरेर पनि लिएर आएर चलचित्रमा राख्न सक्थे. जस्तो कि रिलेटिभ रिलेसनको आधारमा पनि त्यो आफ्नो ठाउँमा उसको लागि सही हो. जस्तो कि अब यो क्षेत्र भनेको त्यस्तो यो बिजनेस भनेको त्यस्तो ग्यारेन्टी हुँदैन क्या यसमा. जस्तो कि आफ्नो छोरा आफ्नो छोरी या आफ्नो नजिकको नातेदारहरू राख्दाखेरि अब लगानी लगाएर डुबे पनि
यिनीहरूलाई चाहिँ एकचोटि हामीले चाहिँ डेब्यू त गरायौँ या फिल्म त खेलायौँ भन्ने एउटा सेन्स पनि होला, त्यो हुन्छ पनि, जसले गर्दा उत्कृष्ट चलचित्रहरू बनेन, जसले गर्दाखेरि अब त्यो जुन हामीले क्वालिटीमा खोज्छौँ एक्टरहरू त्यो नपाउन पनि सक्छौँ. तर अडिसन गर्न त्यत्तिकै सजिलो पनि छैन भने जस्तो, अब यसलाई पनि धेरै अब के अरे गतिविधिहरू हुन्छ यसको, यसको पनि अब कसरी लैजाने त्यसलाई, ल्यान्डिङ कसरी गर्ने, एनाउन्स मात्रै गरेर त भएन. अब त्यो हुनाले चाहिँ अब चाहिँ हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा जे होस् अब अडिसनको पनि एउटा महत्त्व त प्रेम गीतले देखाउँछ होला सायद. तपाईँले जुन किसिमको अडिसन गर्नुभएको छ, यो जुन किसिमको प्रचार प्रसार भएको छ, यो समाजसँग जोडिएको कुरा छ भन्ने कुरामा त तपाईँले एकदम सहमत हुनुहुन्छ होला होइन? सो त्यो कारणले गर्दाखेरि पनि केही व्यक्तिहरूले नजिकबाट तपाईँहरूलाई निहाली राख्नुभएको, फलो गर्नुभएको व्यक्तिहरूले चाहिँ मैले कमेन्टहरू पनि हेर्ने गरेकी छु, अनि त्यहाँबाट पनि मैले थोरै रिसर्च पनि गर्ने गरेकी थिएँ कस्तो खालको रियाक्ट गर्नुभएको छ भनेर. अनि कतिले सोध्नु भएको छ यो चाहिँ फियर हुँदैन कि ह्या हुँदैन, उनीहरूले आफूले चाहेको मान्छे राख्छ भन्ने खालको कमेन्टहरू पनि राख्नु भएको थियो. हुन त यो तपाईँहरूको आफ्नो प्रोजेक्ट हो, तर तपाईँको प्रोजेक्ट भए पनि समाजसँग जोडिएको कुरा हो, भोलि तपाईँले देखाउने त यही देशको दर्शकलाई नै लगेर देखाउने हो होइन? सो त्यो कारणले गर्दाखेरि पनि यो कुराको लागि पनि तपाईँसँग जवाफ त पक्कै पनि छ होला. यस्तो हो, जस्तो कि फेयर नहुने भएको भए मैले त 5-7 लाख खर्च गरेर त लाइभ अडिसन मैले 3-4 दिनसम्म चाहिँ लगातार त्यत्रो मिडियाहरू आउनु भएको थियो, त्यसरी हामी चाहिँ अब खटिएर गर्थेन होला, हामीले सेट डिजाइन गरेको थियौँ. अब जहाँसम्म लाग्छ यो हामीबाट त 100% एकदमै फेयर नै हुन्छ. अब जस्तो कि 19-20 पर्ने 19 म ट्यालेन्ट थिएँ है भन्ने आफूमा त आफू त कमजोरी त कसैलाई पनि लाग्दैन. त्यो हुनाले चाहिँ हामीले हाम्रो पात्रको लागि त हामीले न्याय गर्छौँ. जस्तो कि अब 1-2 कमेन्टको नेगेटिभ कमेन्टको पछाडि भन्दा पनि 100 पोजिटिभ कमेन्टको पछाडि लाग्ने हो नि त. त्यो हुनाले एनर्जी पनि दिन्छ काम गर्नको लागि. नेगेटिभ कमेन्ट त म हेर्दै हेर्दैन, म त्यसलाई चाहिँ रियाक्ट पनि गर्दैन. म पोजिटिभ कमेन्टलाई चाहिँ फलो गर्छु कि कसले मलाई चाहिँ एकदम राम्रो वेमा राम्रो तरिकाले सम्झाउँदैछ त्यसलाई फलो गरेर म अगाडि बढ्छु. ओके, सो त्यो कारणले गर्दाखेरि पनि फेरि अहिले त दर्शकहरू पनि एकदमै स्मार्ट हुनुहुन्छ. भोलि तपाईँले सिलेक्ट गरिसकेपछि, तपाईँको चलचित्र हेरिसकेपछि, तपाईँको चलचित्रको चरित्रलाई त नजिकबाट निहाल्न सक्ने क्षमता दर्शकले पनि. त्यो त अब हामी इन्डस्ट्रीमा अब यत्रो 5-6 वर्ष भयो, अब मैले यो चलचित्रमा मैले चाहिँ दर्शकलाई झुक्काएर अनि यो अडिसनको नाममा एउटा चाहिँ मैले चाहिँ पहिल्यै फिक्स गरेर मैले क्यारेक्टर फाइनल गरेर चलचित्रमा चाहिँ नछेउ नटुप्पो बनाएँ भने त भोलि मैले कसरी, मैले विभिन्न यस्तो कन्टेस्टहरू राखिरहेको हुन्छु, जस्तो कभर सङ कम्पिटिसन राख्छु अनि यो यो कलाकारको अडिसन राख्छु, त्यति बेला त भोलि त मलाई विश्वास गर्दैनन्. अहिले त मेरो त एकदम पोजिटिभ, मलाई चाहिँ वेमा सजेस्ट गर्ने अडियन्सहरू धेरै हुन्छ, शुभचिन्तकहरू, खुसी लाग्छ. पहिला त थिएन होइन, पहिला मलाई अलि नकारात्मक तरिकाले कमेन्ट गर्नुहुन्थ्यो कि यो ओभर स्मार्ट छ, यो घमण्डी छ, यो भन्नुहुन्थ्यो कि, तर मेरो नेचरै त्यही हो. अहिले चाहिँ सब दर्शकले बुझिसक्नु भयो, सो मलाई कस्तो मान्छे हो भनेर धेरैले बुझिसक्नु भयो. अलि म सिधा सिधा बोल्ने अनि यो जस्तो कि इन्टरभ्यूहरूमा पनि अलिकति म त विचार गरेर बोल्दैन नि त, खास विचार गर्न पर्ने चाहिँ हो, तर म चाहिँ काममा विचार गर्छु, यो अन्तर्वार्तामा चाहिँ विचार गर्न नसक्ने के, त्यस्तो भयो क्या. त्यो कारणले अहिले त बुझ्नु भयो, अडियन्सहरूले बुझ्नु भएको छ, 1-2 हुन्छ उहाँहरू पनि बुझ्दै हुनुहुन्छ. छेतनजी, तपाईँले त डमरुको डन्डिबियोमा तपाईँले जुन किसिमको काम गर्नुभएको थियो त्यहाँबाट पनि एउटा अब्बल डिरेक्टर भनेर चिन्नुहुन्छ धेरैले होइन? सो त्यो कारणले गर्दाखेरि पनि एक्साइटेड हुनुहुन्छ होला. सो यो फियर हुँदैन भन्ने खालको कुरालाई चाहिँ तपाईँले पनि आफूले पनि एज अ डिरेक्टर चाहिँ सोच्नु भएको छ होला नि, कसरी निहाल्नु भएको छ? हजुर, एउटा त आएको होइन हामी, तर कस्तो भनेपछि तपाईँलाई भन्नुबाट चाहिँ एउटा कुरा होइन, फ्रेङ्कली भन्दै सुन्छ, हामीले खास पहिला अर्जिन थिएन कि हाम्रो दिमागमा, एकजना पर्टिकुलरली हामी छाने थियो क्या, त्यो नभएपछि अनि हामी के गर्ने भने क्या, हामी दुईजनाको सोचमा एकजना थियो क्या पहिला, अनि त्यो नभएपछि हामीले अडिसन राखिदिउँ ल, अब प्रतिभा खोजौँ ल, अब हामीले पहिल्यै एउटा दिमाग दुईजना दिमागको थियो कि पहिल्यै होइन, अनि त्यो नभएपछि चाहिँ अनि हामी के, त्यो त्यसमा चाहिँ हामी फाइनल भइसक्यो थियो खास, त्यो भएन अडिसन सक्ने हामी केही नगर्ने सोचिरहेको थियौँ. तर जब त्यो भएन के गर्ने भन्दा ल, अडिसन एउटा नयाँ मान्छे ल्याउँ, नयाँ फेसलाई चान्स दिउँ, जोसँग चाहिँ एउटा हामीले पहिल्यै हामीले है पहिला हामीले गर्दाखेरि पनि भनेको थियौँ, हामीले एउटा इनोसेन्ट फेस एउटा हामीलाई चाहिएको, गीत भन्ने बित्तिकै हामीलाई एकदम इनोसेन्ट फेस एउटा माया लाग्दो चाहिन्छ हामीलाई, बाँकी उसको पर्फर्मेन्स पनि जान्छ उसको, अनि त्यही दुइटा भनेको अनि अहिले
आफ्टर वर्ड अडिसन सकेर यताउता गर्दा छजनामा चाहिँ हामीले त्यो भेटाइछु है. छजना पनि अब हामीले जोक्नै पर्ने हुन्छ को कति छ दमदार छ त्यहाँ. अब सापनै सब चिज हेर्नु पर्यो भनेपछि केही व्यक्तिहरू जसले काम गरिसकेको व्यक्तिहरू पनि हुनुहुन्छ. यहाँले भन्नुभयो नयाँ फेस भन्ने बित्तिकै मैले सोचेँ त्यति बेला हामीले हेरेको नयाँ हो. अब चाहिँ चिप्लिहाले नि हजुर. त्यही भएर मलाई चेतनजीले अलिअलि मिलाएर मात्र सोध्नु होला है, कहीँ कहीँ कुरा पुस्किन सक्छ भनेर भन्नुभएको थियो सुरुमै. होइन म पनि चिप्लिहाल्छ भनेपछि हामीले नयाँवाला फेस चाहिँ देख्छौँ यसपालि कहीँ पनि. होइन कहीँ पनि नदेखेको देखिएको त केही फरक पर्दैन. चलचित्रको लागि चाहिँ नयाँ क्यारेक्टर चाहिँ हामीले जन्माउँदैछौँ क्या. त्यस्तो क्यारेक्टर चाहिँ अहिलेसम्म हामीले फिल्ममा देखे छैन. त्यो नयाँ पुरानो जोसुकै छमा त हाम्रो पुरानो पनि पर्नु भएको छ. अब त्यो नयाँ भन्दा पनि हामीले पहिला पनि हामीले सोचेको पुरानो चलचित्रमा चाहिँ नयाँ भन्न खोज्नु भएको होला. चलचित्रमा चाहिँ नयाँ. ओके, र अर्को कुरा चाहिँ धेरै कमेन्ट आएको कुरा पनि पब्लिसिटी गर्नको लागि पनि यो खालको अडियन्स राखियो या यो के अरे अडिसन राखियो अनि यो खालको प्रचार प्रसार गरियो भन्ने खालको कुराहरू पनि प्रशस्त मात्रामा सुनिएको छ. र यो यसले केही हदसम्म पब्लिसिटी त भएको छ, यसलाई मान्नु पनि हुन्छ होला. तर त मेन उद्देश्य भनेको चाहिँ क्यारेक्टर भन्दा पनि तपाईँहरूले चाहिँ पब्लिसिटी गर्न खोज्नु भएको हो कि भन्ने खालको गुनासो पनि आएको छ. होइन, यस्तो भयो, यो पब्लिसिटी भन्दा पनि पब्लिसिटी भयो त त्यो त हामीलाई बोनसै भयो. हजुर, खास त हामीले त हामीलाई यति ठुलो हुन्छ भन्ने हामीलाई थाहै थिएन कि. ल, जुन चाहिँ जुन हिसाबमा हाम्रो अडिसन भयो, हामीले त्यो टप 25 छान्ने हाम्रो सोचै थिएन. जब त्यो त्यत्रो कलाकारहरू हामीले भेटिसकेपछि टप 25 लाइभ अडिसन गरौँ न त भन्ने भयो कि. त्यहाँबाट चाहिँ हाम्रो पब्लिसिटी फन्डै गरे जस्तो भयो. अब हाम्रो सुटिङ दसैँपछिबाट छ, एनाउन्समेन्ट पनि भएको छैन. हामी त्यस्तो एग्रेसिभ पब्लिसिटी गर्नुपर्ने आवश्यक पनि छैन किनभने रिलिजको टाइममा हो. रिलिजको टाइमलाई हामीले यति कन्टेन्ट बचाएर राखेको छौँ. अब त्यसलाई यो जुन अहिले हाबी भएको छ यसलाई चाहिँ हामीले चाहिँ डाउन पार्नै पर्छ. त्यसको लागि पनि हामीलाई च्यालेन्ज छ पब्लिसिटीमा, किनभने पब्लिसिटी बिना त चलचित्र चल्छ भन्ने त म मान्दैन. त्यसलाई मेरो मुन मेरो मुख्य मेरो मैले मान्ने भनेको चलचित्र चल्नु एउटा कन्टेन्ट हो, ब्रान्ड कन्टेन्ट अनि पब्लिसिटी. पब्लिसिटीमा हामी चुक्यौँ भने जस्तै राम्रो तपाईँले कन्टेन्ट बनाउनु त्यो फिल्म चल्दैन. त्यही हुनाले चाहिँ प्रमोसन त हाम्रो लागि बोनस हो, र हामीले चाहिँ 24 ट्यालेन्ट इन्डस्ट्रीलाई लिएर राखिदियौँ. अब त्यो 24 छानी छानी लिनुहुन्छ, कतिजनालाई त अफर गइसक्यो. मलाई चाहिँ मैले एकचोटि स्टाटस पनि हानेको थिएँ, ए अल्छी हो किन कस्तो भन्दाखेरि उनीहरूले चाहिँ पहिले अलिकति राम्रो त्यही टप 6 पर्ने जतिलाई चाहिँ म्यासेज गरेर कहाँ अडिसन दिने, तिमीहरू यस्तो राम्रो मान्छे यस्तो ट्यालेन्ट मान्छे तिम्रो त सिधै फिल्ममा सेलेक्ट हुने हो, तिमीलाई हामी अफर गर्छौँ तिमीहरू आओ. अब हामी त्यत्रो दुःख त्यत्रो झेलेर हामीले चाहिँ टप 25 तयार गर्दैछौँ, त्यहाँबाट फिल्टर गरेर हाम्रो गीत एनाउन्स नहुँदै त्यसरी भड्काउन त भएन नि त हाम्रो त्यो प्रतियोगीहरूलाई त. मैले मलाई त पारा तत्यो त्यो. अब मान्छे मलाई थाहा छ, भोलि भेटेको बेला त भन्छु मैले तपाईँहरू त खुरापाती रहेछ भनेर मैले भन्छु, तर म त्यो म्यासेज गरेर कल गरेर भन्दैन कि. जब भेट्छु नि तब सिधै कुरा गर्छु कि मैले. अनि त्यहाँ त्यति बेला चाहिँ त्यस्तो भयो बिचमा. अनि यो भनेको त हामीले त राम्रो काम गरेर रहेछौँ त, जस्तो कि इन्डस्ट्रीको मान्छे ठुल्ठुलो ब्यानरहरूले त आँखा लाएर रहेछ नि त. त्यो हुनाले चाहिँ हाम्रो पब्लिसिटी पनि हो, त्यो बोनस आयो, र हाम्रो समाजलाई पनि फाइदा भयो क्या. जुन हाम्रो समाज छ, जुन दुनियाँबाट आछन् हाम्रो युवतीहरू अडिसन दिनको लागि, उहाँहरूको लागि त एकदमै राम्रो भएको छ. ओके, सो यो यहाँबाट पनि हामीले के बुझ्न सक्छौँ भने एउटा राम्रो चलचित्र र राम्रो चरित्र बनाउने कोसिस खोज्ने र बनाउने कोसिस गरिराख्नु भएको छ भन्ने कुरामा हामीले त्यो किसिमको विश्वास गरेका छौँ. बाँकी चलचित्र हेरेपछि फेरि कस्तो लाग्छ हामी त्यो बेलामा पनि कुराकानी गर्नेछौँ होइन. सो त्यो कारणले गर्दाखेरि पनि एनिवेज यहाँसँग म एकैछिन पछाडि जोडिने छु. झन्कार लाइभ सोमा चलचित्र प्रेम गीतको बारेमा कुराकानी गरेका छौँ सन्तोष सेन र चेतन गुरुङजी हुनुहुन्छ मसँग. उहाँहरूसँग म एकैछिन पछाडि जोडिनेछु. अहिले भने प्रोग्राममा अर्को ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. सकेसम्म तपाईँहरू हामीलाई छोडेर कतै नजानुहोला.
राइट प्रेम गीत टूबाट राखिएको थियो यो गीत. आई थिङ्क धेरै इन्जोय गर्नुभयो होला, धेरै पटक हेरेको गीत हो, धेरैजनाले हेरेको गीत हो. मलाई लाग्छ धेरै सबैले हेर्नुभयो होला होइन, केही व्यक्तिहरूले नहेर्नु भएको भए पनि आज हेर्ने अवसर मिल्यो, किनभने सबैले नै हेर्नु नै भएको छ भन्ने हुँदैन. हामीलाई देशभित्रबाट हेर्दै हुनुहुन्छ, त्यो बाहेक विश्वको 148 देशबाट लाइभ हेर्दै हुनुहुन्छ. तपाईँ सम्पूर्णलाई फेरि स्वागत गर्दै भर्खरै टेलिभिजनमा हामीसँग जोइन हुनुभएको छ भने आज हामी चलचित्र प्रेम गीत 3 को बारेमा कुराकानी गर्दैछौँ. चलचित्रको डिरेक्टर निर्माता सन्तोष सेनजी हुनुहुन्छ, यसै गरी चलचित्रको डिरेक्टर छेतेन गुरुङजी हुनुहुन्छ. सो उहाँहरूसँग म पुनः जोडिन चाहन्छु. ओके, यहाँहरूसँग अर्को कुरा चाहिँ सन्तोषजीले पनि एज अ डिरेक्टर डेब्यू गर्दै हुनुहुन्छ यो चलचित्रबाट, र यहाँहरू दुवैजनाले चाहिँ काम गर्ने भन्नुभएको छ. यहाँहरू दुवैजनाले गर्ने र यस्तो खालको स्टोरीमा गर्ने भन्ने खालको सोच या त्यो खालको छलफल उत्पादन कसरी भयो यसको चाहिँ म भन्छु. के अरे, मैले त उहाँलाई सुन्थेको राइटर डाइरेक्टर होइन, अनि हामी चाहिँ स्क्रिप्टमा बस्यौँ. अनि त्यहाँबाट हामी चाहिँ अनि लोकेसन हन्टिङको बेलामा हामी चाहिँ यो तिब्बतदेखि लिएर मुस्ताङ, अप्पर मुस्ताङ, तिब्बतदेखि लिएर मनाङसम्म हामी स्टोरीको काम गर्दै लोकेसन हन्टिङ गर्दै, हाम्रो लोकेसन कस्तो हो हामीलाई चाहिएको, जुन त्यो एरामा लानुपर्ने हामीले त्यो लोकेसन, अब जस्तो कि त्यहाँ नै हामीले सेट बनाउँदैछौँ बनाउनलाई त, तर चाहिँ 50% त अलरेडी त्यहाँको दुनियाँ हुन पऱ्यो नि त, जुन दुनियाँ हामीले सोचेका छौँ. त्यो हुनाले चाहिँ त्यति बेला हामी हिँड्ने क्रममा, अब यो त एकदम ठुलो क्यानभास छ नि त, एकदम भास प्रोजेक्ट, अनि उहाँलाई कन्फिडेन्ट त्यति नआएको जस्तो लाग्यो. उहाँले चाहिँ के होइन, म यसको कहानी पुरा गरिदियो. अनि उहाँ हाम्रो छेतेन दाइले चाहिँ अरू अरू डाइरेक्टरको अप्सनहरू दिनुहुन्छ, जियोस् एक दुईजना डाइरेक्टरलाई लिनपर्छ जस्तो लाग्यो. होइन, तपाईँ किन कन्फिडेन्ट हुनुहुन्न यार, यस्तो क्रिएटिभ मान्छे जुन सोच, मैले चाहिँ अहिलेसम्म काम गरेँ नि त अरू 3 डाइरेक्टरसम्म, जुन उहाँसँग अर्कै किसिमको क्रिएसन छ क्या, जुन उहाँले त्यो जुन कन्सेप्ट ल्याउनुहुन्छ त्यो साँच्चीकै अब राम्रोसँग हाम्रो नेपाली अडियन्सले हेर्न नपाएको पनि त हुनसक्छ. जुन उहाँको सोच छ, जुन भिजन छ, म कन्फिडेन्ट छु, म लगानी गर्ने मान्छे हो. तपाईँ किन हिम्मत हार्दै हुनुहुन्छ? अनि त्यहाँबाट अब हाम्रो फेरि कम्बिनेसन एकदम मिल्ने कि हरेक कुरामा. अनि त्यहाँबाट पछि मैले अब 2-4 वर्षपछि मैले नि एउटा फिल्म त डाइरेक्सन गर्न पर्ला भन्ने सोच थियो, तर त्यति बेला अब छेदेन दाईले मलाई अफर गर्नुभयो, तिम्रो र मेरो अब यो फिल्ममा हेर्ने दृष्टिकोण सबै कुराहरू एकदमै मिल्छ होइन, मेरो जस्तो कि तिम्रो अडियन्सको पोइन्ट अफ भ्यूबाट हरेक कुराहरू कोट्याइराख्ने यो मलाई एकदमै मन पऱ्यो, वाइ नट हामी दुईजना मिलेर डाइरेक्सन गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो. अनि मैले पनि अब हो, म सिक्न पनि पाउँछु एउटा एज अ डाइरेक्टर, एज अ डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट पनि, जस्तो कि म मेकरको पोइन्ट अफ भ्यूबाट, जसरी मैले प्रड्युसरको पोइन्ट अफ भ्यूबाट जसरी हेरेको थिएँ प्रडक्सनलाई, अब चाहिँ म सुरुबाट नै अब यो डाइरेक्टरको जिम्मेवारी पनि आदि बोझ म लिन्छु है. अब उहाँले जिम्मेवारी दिइसकेपछि मैले चाहिँ नाइन अस्ति भन्न सकिनँ, किनभने त्यसै पनि म इन्भल्भ थिएँ, मैले सपोर्ट त गर्थेँ, तर पनि तिमी पनि आऊ, हामी दुईजना मिलेर, दाजुभाइ मिलेर गरौँ भनेपछि अनि त्यहाँबाट जुरेको हो क्या. पहिला त मैले उहाँलाई नै फाइनल गरे हो, ए उहाँ एक्लै हुनुहुन्थ्यो. पछि चाहिँ अब काम गर्दै जाँदाखेरि एउटा क्यानभास ठुलो भयो, अब 50% बोझ अब उहाँले बोक्ने, अनि म 50% बोझ बोक्दाखेरि चाहिँ अझै दुईजनालाई सजिलो हुन्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढ्यो. त्यही त, यो स्क्रिप्ट नै गर्ने भनेर चाहिँ कसरी सोच्नुभयो? यस्तो थियो, पहिला हामी मेरी मामुको स्क्रिप्ट करेक्सनमा मैले छेदेन दाईलाई बोलाएको थिएँ. हामी शिवपुरीमा बस्दै गर्दाखेरि उहाँ र म चाहिँ एकछिन चाहिँ दुईजना चाहिँ सल्लाह गर्दै थियौँ. सल्लाह गर्ने क्रममा उहाँले चाहिँ एउटा स्टोरी सुनाउनु भयो, सानो एउटा पार्ट, र अलि 5-6 वर्षपछि चाहिँ मैले गरेँ भने यस्तो प्रोजेक्ट गर्छु, तत्काललाई चाहिँ म रेस्ट गर्छु भन्ने टाइपको कुराहरू भयो. त्यसपछि मैले त्यो कुरालाई त्यहाँभन्दा अगाडि बढाएन. अनि त्यो एउटा यस्तो चिज थियो जुन चिजले मलाई हानिरहेको थियो क्या, जुन कुरा थियो, अब त्यो कुरा अब अडियन्सलाई अहिले खोल्न त मिल्दैन, त्यो एउटा मुटु हो त्यो फिल्मको, त्यसले चाहिँ मलाई दिमागमा हानिरहेको थियो. मैले मेरीमा बनाएँ, चलाएँ, त्यसपछि अब म विदेश टुर गएँ, त्यसपछि फर्किएपछि फेरि अब फिल्म मेकिङलाई त छोड्नु भएन, अब चाहिँ कन्टिन्यू दिने क्रममा त्यसले नै हानिरहेको थियो. अनि छेदेन दाईलाई बोलाएँ, हजुरले त 5-6 वर्षपछि बनाउने भनेको प्रोजेक्ट, अब हामीले गर्नुपर्छ. अब
केही नयाँ दर्शकलाई चाहिरहेको छ क्या. सधैँ हामी प्रेम गीत दुई जस्तो डाँडामा नाच्ने, बिचमा नाच्ने, यो अब यसलाई एकछिन रेस्ट गरौँ. तर त्यही खालको ब्रान्ड हो भन्ने खालको आशा पनि कहीँ कतै गर्नुभएको छ नि. ब्रान्ड चाहिँ त्यही नै हो तपाईँहरूको प्रेम गीत थ्री भन्ने बित्तिकै माया प्रेमको कुराहरूलाई तपाईँले माया प्रेम झल्काउनु भयो. माया प्रेम त यो प्रेम गीत र प्रेम गीत दुईमा के छ त्यो भन्दा बढी देशमा छ. ओके, माया प्रेम स्टोरीको बारेमा अलिअलि मलाई पुरै स्टोरी सुन्न छैन प्लिज है तपाईँहरूको, म चाहन पनि चाहदिनँ र त्यो भन्दिनँ पनि. तर के भने एटलिस्ट अलिअलि चाहिँ यो खालको स्टोरी हो या यस्तो खालको हो यसरी देखाउन खोजिएको छ भन्ने खालको कुरा भनिदिनु भयो भने अझै प्रष्ट हुन्थ्यो र त्यो खालको अन्यलताबाट प्लिज मिलाएर भन्नु नडराउनुहोस्. स्टोरी चाहिँ कस्तो भने चाहिँ एउटा हामीले ब्याक टु एघारदेखिको कथा भन्यौँ, बिचमा के भन्थ्यो 200 वर्ष 500 वर्ष भन्ने थियो होइन. अब हामी यस्तोमा जान्थ्यौँ किन एउटा एज एउटा बच्चा राति घरमा शुद्ध निन्द्र लाइन एउटा आमाले कहानी सुनाउँछ नि एउटा किताब पल्टाएर त्यस टाइपको फेरी टेल हो. यति भएदेखि भाषा मात्र नेपाली हो, हाम्रो हिमालयन क्षेत्र हो. अनि स्टोरी चाहिँ तपाईँलाई सानो अब त्यो पोस्टर हेरेरै तपाईँले बुझ्न सक्छ कि एउटा वरियरको हो. प्रेम योपालि चाहिँ अब एज अ वरियर भएर आउँदैछ, एउटा गीतको लागि ऊ फाइट गर्दैछ. जुन चाहिँ अहिलेसम्म प्रेम गीत तपाईँले हेर्नुभएको छ एउटा स्टाइलिसमा लुगामा समुद्रको छेउमा अहिले भने जस्तो नाचेछ, उफ्रेछ, उता डुलेछ, उता डुलेछ होइन. त्यस्तो चाहिँ हुँदैन. यो चाहिँ कस्तो हुन्छ अब एपिक भन्ने बित्तिकै हाम्रो एउटा पेरियोटिक ड्रामामा जाने बित्तिकै हाम्रो कस्ट्युमदेखि लिएर हाम्रो एकदमै तपाईँले चेन्जेस पाउन गाह्रो हुन्छ. धेरै राम्रो नदेख्ला तर त्यो क्यारेक्टरलाई चाहिँ मन पराउँछ कि तपाईँहरूले क्या. त्यो स्टोरी पनि फेरि अब एउटा एपिक ड्रामामा नि एउटा लभ स्टोरी ल्याउनु भनेको त्यो स्टोरी त्यो एउटा च्यालेन्जिङ हो त्यो खास होइन. तर हामीले ओभरअल एउटा स्टोरीलाई चाहिँ एउटा दरबारको एउटा स्टोरी, एउटा गाउँको एउटा केटी यति भन्दा तपाईँले बुझ्नु होइन. अब प्रेम गीतको अब धेरै बोल्यो भने कहीँ कतै फुस्किन्छ भन्ने खालको डर चाहिँ तपाईँलाई जस राजकुमार एउटा जुन चाहिँ एउटा चाहिँ बन्देज बनाएर जस्तो कि राजकुमार दरबारमा बसेको राजकुमारको अब एउटा गाउँको नर्मल केटीसँगको लभ स्टोरी कसरी हुन्छ त. राजाले स्वीकार गर्ने त होइन, त्यो लभ स्टोरी हो क्या. अब त्यसलाई अझै खुलाउने हो नि त, अब गइ नै हाल्छ. तर एउटा राजकुमार, एउटा राजाको छोरा राजकुमार र एउटा सामान्य एउटा प्रजाको छोरी गीत, त्यो दुईजनाको लभ कसरी हुन्छ. अब यसमा त कस्तो छ हजुरको, अब जस्तो कि त्यो गीतको कुरा होइन, गीतको कुरा भन्दैन दाजुले. जस्तो कि प्रेमले जब गीतलाई स्वर्गमा पुर्याउँछ, स्वर्गको ढोकामा ढोका खोलेर स्वर्गमा चाहिँ पुर्याउँछ, त्यसपछिको त्यो भन्नु न यो गीतको परिभाषा गर्नु. अहिले तपाईँहरूले जसरी भन्न खोज्नुभएछ अहिले चाहिँ मैले पनि आवाज गरेँ, यो एकादेशको कथा नै हो. एकादेशको कथा एउटा फिक्सन एउटा फिक्सन जान सक्छ हजुर. प्रपरली तपाईँले भन्नु सक्दैन त्यो बेलामा यस्तो ड्रेस थियो है, यस्तो खाना, यस्तो भाँडा पनि खान्थ्यो, यो छैन कि हाम्रो चाहिँ. अब तपाईँ स्टोरीमा डुब्नुहोस् अडियन्सहरू सबैलाई, हाम्रो चलचित्र प्रेमीहरूलाई. एउटा स्टोरी छ मिठो र चिनेको अब तपाईँको आफ्नै कलाकारहरू पाउँछ त्यसमा तपाईँहरूले, र देश पनि अब त्यो लोकेसन पनि हाम्रो नेपाली पाउँछ तपाईँले. तर यति हो कि कतैसँग रिलेट नगर्ने तपाईँहरू चाहिँ एउटा फिक्सन स्टोरी हो. अनि गीतको भन्दाखेरि चाहिँ त्यो अब यो गीतको क्यारेक्टर चाहिँ कस्तो भने चाहिँ हाम्रो यो फर्स्टको हाम्रो अहिले जुन प्रेम गीत आयो, हाम्रो प्रेम गीत 2 आयो भन्छ नि, अब रियल गीत चाहिँ भन्छु कि म चाहिँ के भनेपछि तिन एकादेशमै थियो कि पहिला गीत भने कि यो हजारौँ वर्ष भन्नु. अब त हामीले हजारौँ जति लाखौँ वर्ष पनि बनाउनु मिल्छ, जे पनि बनाउनु मिल्छ हेर्नुहोस्. तर त्यति साह्रो स्टोरेज पनि जानु मिलेन हामी होइन. तर एक टाइममा चाहिँ के भनौँ भने गीत भन्ने चाहिँ हाम्रो स्टोरीभित्रमा चाहिँ स्वर्गद्वार भन्ने एउटा ठाउँ छ कि हाम्रो. तपाईँलाई यति चाहिँ खोलिदिन्छु, यहीँ खोलिहाल्यो. स्वर्गद्वार भन्ने एउटा लोकेसन छ हाम्रो, जहाँ चाहिँ हाम्रो प्रेमले गीता लिएर त्यहाँ जान्छ क्या हाम्रो. अनि त्यो पछिको चाहिँ हाम्रो जो कोही पनि पुग्न सक्दैन क्या, पुग्न सक्दैन चाहिँ. त्यहाँ चाहिँ प्रेमले गीतलाई लगेर त्यहाँ पुर्याइसकेपछिको अब यो सिक्वेल भनौँ कि, या चाहिँ अब अर्को यो यो प्रेम गीत 2 पार्टको गीतहरू चाहिँ स्वर्गमा जब प्रेमले चाहिँ गीतलाई छोडिसकेपछिको अवतारको रूपमा चाहिँ अरू गीत जन्मियो कि. त्यो हुनाले चाहिँ हामीले स्टार्टिङको गीत प्रेम र गीत चाहिँ हामीले बल्ल हामी चाहिँ जन्माउँदैछौँ कि. तपाईँलाई म एउटा सानो खोलिदिन्छु एउटा होइन, के फरक पर्दैन यो चाहिँ मलाई जस्तो लाग्छ होइन. प्रेम र गीतको युग चाहिँ त्यो बेला थियो क्या, र त्यो युग कहिले पनि जान्दैन थियो क्या. हरेक युगमा प्रेम र गीतको जन्म हुन्छ भने हाम्रो त्यो रजिस्टर छ कि हाम्रो त्यसमा चाहिँ. त्यो युगमा त्यो प्रेम गीत थियो, तर त्यसमा के भन्छ भने डायलगमा चाहिँ प्रेम र युगको कहिले प्रेम र गीतको युग कहिले खत्तम हुँदैन, अर्को युगमा चाहिँ फेरि प्रेम र गीत भएर आउँछ. तर कहाँ कुन ठाउँमा जन्मिन्छ कसै हुन्छ भेटघाट चाहिँ हुन्छ उनीहरूको फेरि भनेर यसरी हामीले छोड्दैछौँ यो चाहिँ.
यो सबै भन्दाखेरि चाहिँ मैले वास्तविक कथा भन्दा पनि काल्पनिक कथा हो जस्तो लाग्यो. ओभियसली ओके, भनेपछि समाजभित्र भएको यस्तो छ. वास्तविक पनि हाम्रो केही हदसम्म छ, हाम्रो मनाङको जुन त्यहाँको कल्चर, एउटा ठाउँको एउटा स्थानमा एउटा राजा र एउटा प्रजाको एउटा कनेक्सन हाम्रो चाहिँ अलिकति रियालिटी मिल्छ. अनि हामीले तिब्बतसम्म जोडेछौँ, जुन चाहिँ तिब्बतमा पहिला हाम्रो महेन्द्रभन्दा अगाडिको राजाहरूको पालोमा क्या अरे त्यहाँबाट त्यो गोला बारुदहरू ल्याउने चलन थियो क्या, त्यो कुराहरू पनि हामीले यसमा कनेक्ट गरेका छौँ. तर यो चाहिँ अलिकति रियालिटी लाग्ने, तर हामीले कल्पना नै गरे हो क्या. तर चाहिँ त्यहाँको समाजलाई चाहिँ हल्का अँ भन्ने, यो बाजेहरूले सुनाएको थियो यो कुराहरू भन्ने टाइपको चाहिँ लागोस् भनेर हामीले केही चाहिँ रिसर्च गरेर चाहिँ छुस्छ हामीले चाहिँ दिएका छौँ. ओके, अर्को कुरा, पैसा लगानी गर्ने कुरामा त सन्तोषजी तपाईँले काहीँ पनि कम्प्रोमाइज गर्नुहुन्न. यो कुरामा त मलाई मात्रै होइन, आम फिल्म जगतमा जति पनि कार्यरत हुनुहुन्छ उहाँहरूलाई थाहा छ, दर्शकलाई पनि थाहा भएको कुरा हो. लगानी गर्ने कुरामा त कम्प्रोमाइज गर्नुहुन्न. जुन किसिमको प्रेम गीतको चर्चा भयो, त्यस पछाडि तपाईँले प्रेम गीत 2 बनाउनु भयो, किनभने अहिले 3 भएको कारणले गर्दा मैले यो कुरा जोड्दैछु. र प्रेम गीत जतिको एक्सपेक्टेसन चाहिँ मिट गर्न सकेन भनेर प्रेम गीत 2 केही व्यक्तिहरूले भन्नुभयो होइन, यो तपाईँ आफैले पनि अन्तर्वार्तामा मसँग पनि कुरा गर्नुभएको छ. र त्यस पछाडि मेरी मामु भन्ने चलचित्र बनाउनु भयो, तपाईँले फरक गर्न खोज्नु भएको थियो यसबाट पनि, किनभने जुन खालको स्टोरीमा तपाईँले बनाउनु भयो यो एउटा एज अ निर्माताको रूपमा चाहिँ यो एउटा के भनौँ गाह्रो कुरा नै हो. यस्तो खालको स्टोरीमा अलि लगानी गर्न डराउनुहुन्छ मान्छेहरूले, प्राय कमर्सियल हिसाबले जाने कोसिस गर्नुहुन्छ होइन. सो त्यो कारणले गर्दाखेरि पनि प्रेम गीत 3 पनि अहिले यो किसिमको चर्चा पाउँदा चाहिँ एक्सपेक्टेसन हाई छ, तर त्यो किसिमको मिट गर्न सकिन्छ सकिँदैन भन्ने खालको, या सक्नुहुन्छ सक्नुहुन्न भन्ने खालको कहीँ कतै चाहिँ दर्शकले सोच्नु भएको कुरा छ, के भन्नुहुन्छ? यो त यस्तो छ, जस्तो कि मिट नहान, यो कन्टेन्ट नै स्ट्रङ छ यसमा. अब जस्तो कि मेरी मामु, प्रेम गीत दुई पनि धेरै अडियन्सले मन परायो हो, तर अब जस्तो कि जुन सिम्पल्ली हामीले प्रेम गीत 1 बनाएको थियो त्यसलाई चाहिँ रिलेट गरे कि हाम्रो अडियन्सले, जस्तो कि नेपालको अडियन्सले. जस्तो कि मैले म्यानमारको कथा उठाएँ, सबै नेपालीलाई म्यानमार थाहा छैन कि, थाइल्यान्डमा थाहा छैन कि, कति पर्सेन्ट जनतालाई मात्रै थाहा होला, त्यो उनीहरूले रिलेट गरेन क्या. जस्तो कि त्यहाँको क्यारेक्टरले कस्तो बोल्छ, त्यहाँको समाज कस्तो छ, त्यहाँ चाहिँ अब जस्तो कि त्यहाँको पृष्ठभूमि, जस्तो कि हाम्रो क्यारेक्टरको पृष्ठभूमिहरू त्यति रिलेट नगरेको भएर चाहिँ अलिकति प्रेम गीत जतिको उत्कृष्ट भएन है भनेको हुनसक्छ. यदि मैले त्यही कन्टेन्टलाई मैले नेपालको सेरोफेरोमा नै, नेपालको सेरोफेरोको कलाकारलाई, त्यहाँको यो एक्टरलाई राखेर, जस्तो कि त्यहाँको पृष्ठभूमिलाई, त्यो दुनियाँ नेपालमा मात्रै सीमित रहेको भए चाहिँ त्यो रिलेट गर्थ्यो कि. जस्तो कि मलाई मधेस रिलेट गर्दैन नि त, जस्तो कि म पाहाडमा बसेको हुनाले मधेसीहरू जस्तो चिच्याएर बोल्छन् नि, जस्तो कस्तो लवाजले बोल्छन् नि, यस्तो पनि हुन्छ र जस्तो भन्ने टाइपको कुराहरू म गर्छु नि त. त्यो हुनाले प्रेम गीत चाहिँ सबैले रिलेट गर्ने क्या. जस्तो कि हामीले काठमाडौँको एउटा केटी, पोखराको केटा, मुस्ताङ जाने हो, मुस्ताङबाट चाहिँ फर्किने हो, लभ पर्छ, अनि तिनीहरू कन्फ्लिक्ट आउँछ, फेरि जान्छ त्यहाँबाट चाहिँ, अनि मर्छ. अब त्यो फ्यामिलीले एक्सेप्ट नगरेपछि मर्छ. सिम्पल स्टोरी छ. जस्तो कि त्यो प्रेम गीत 2 अलिकति क्यानभास त ठुलो छ, तर चाहिँ त्यो जब हामीले चाहिँ आउट अफ कन्ट्री क्यारेक्टरै हामीले त्यहाँ म्यानमारमै जन्मेको, उसको पुर्खा म्यानमारमै हुर्किएको मान्छेलाई हामीले चाहिँ क्यारेक्टर बनाएपछि रिलेट गर्न मात्रै गाह्रो भयो क्या. यस्तो पनि हुन्छ भन्ने टाइपको कुरा भयो. जस्तो कि अब त्यो रिभेन्जकैलाई त्यति 1 महिना थाई बक्सिङ सिकेर कोही त्यत्रो प्लेयरसँग भिड्न सक्छ हावा, यस्तो भन्ने टाइपको कुरा आयो नि त. जुन चाहिँ जसले चाहिँ त्यो थाई, त्यो मै थाई बक्सिङै देखेको छैन, तिनीहरूलाई त अब अपत्यारीले लागिहाल्छ. त्यो हुनाले चाहिँ त्यहीमा चाहिँ अलिकति कन्फ्युजन भयो, नत्र त्यो क्वालिटीको हिसाबमा चाहिँ त्यस्तो छैन. मैले भने तपाईँ लगानी गर्ने कुरामा त तपाईँले काहीँनिर पनि कम्प्रोमाइज गर्नु, त्यो मेरो हिसाबले चाहिँ कन्टेन्टको हिसाबले पनि स्ट्रङै छ, त्यो 19-20 होला होइन, केहीले त्यस्तो खालको गुनासो गर्नुभयो. मेरी मामा पनि मैले एउटा स्टेप ममलाई मैले चाहिँ, जस्तो कि हाम्रो समाजमा अब स्टेप ममलाई चाहिँ हामीले चाहिँ राम्रोसँग स्वीकारेको हुँदैन नि त. जस्तो कि अब स्टेप ममलाई पनि म स्टेप म सौतेनी आमा बन्न बन्छु है भनेर कसैले पनि सोच बनाउँदैन कि, बाध्यता हुन्छ क्या. एउटा जस्तो कि मायाको बाध्यता हुन सक्छ, हरेक कोणबाट बाध्यता हुन्छ. त्यो बाध्यतालाई जस्तो कि त्यो बच्चाले कुन रूपमा हेर्छ होइन, त्यो चाहिँ नर्मल्ली चाहिँ हामीले त्यो चाहिँ एउटा समाजको कथालाई उठाएको थियौँ. त्यो चाहिँ अलिक पृथक भएको हुनाले
अब अलिकति त्यो जुन हामीले चाहिँ सोचेका थियौँ त्यो एउटा लगानी पनि कम थियो, त्यो जुन प्रेम गीतको हिसाबले चाहिँ चले आएन, न त चाहिँ ठिकै त्यसलाई चाहिँ यतिको ठिक छ अडियन्सले अहिले युट्युबमा 40-50 लाखले हेर्नु भएको छ, सबैले एकदमै पोजिटिभ कमेन्ट गर्नुभएको छ। नर्मल्ली फिल्म एउटा ठुल्ठुलो फिल्महरू 20-25 लाखले हेर्छन् तर मेरो मेरी मामु 50 लाख समथिङले हेरिसक्नु भएको छ। स्टोरीको हिसाबले त एकदमै अब्बल पनि थियो र चलचित्र मैले भने नि जुन किसिमको विषय त्यसमा चाहिँ मैले नचल्नुको कारण चाहिँ प्रमोसन अनि किनभने एकदमै मैले 58 सुटिङमा गएको 58 दिनमा हलमा रिलिज गरे हो कि, जो चाहिँ सुटिङमा जाँदैछ भन्ने थाहा छ अब चल्दैछ भन्ने चाहिँ त्यति हामीले चाहिँ ऊ गर्न सकेनौँ कि रजिस्टर गर्न सकेनौँ कि भोलि चल्दैछ है मेरी मामा भन्न प्रमोसन गर्न खोजे हो तर म पोस्टमा पनि बिजी भएँ अनि त्यो 58 दिनमा सुटिङमा गएको 58 दिनमा रिलिज गर्ने भनेको नट अ जोक क्या। अब जस्तो कि 2-3 महिना लाग्छ सुटिङ, 45 दिन त हाम्रो सेड्युलै नै हुन्छ, त्यो हुनाले चाहिँ 58 दिनमा रिलिज गर्दाखेरि प्रमोसनमा पुगेन के एक मैले प्रमोसन काहीँ पनि गरेन, टेलिभिजनदेखि लिएर काहीँ मैले चाहिँ यो अनलाइनमा प्रमोसनै गरेन, त्यो नै मेरो ठुलो मिस्टेक हो। ओके, राम्रो चिज हामीले ल्याएका छौँ है भनेर त मिडियाबाट पनि एक एटलिस्ट हो प्रमोसन चाहिँ चाहिन्छ कि मलाई चाहिँ यो सबभन्दा फिल्म चल्न हतियार भनेको एउटा कन्टेन्ट ब्रान्ड अनि त्यो मार्केटिङ यो पब्लिसिटी के यो भयो भने चाहिँ मान्छे हलमा आउँछ के अरे कौतूहल त हुनु पऱ्यो त्यो प्रोजेक्टमाथि अब छिस छ यही हो भन्ने टाइपको दियो भने जस्तै नर्मल्ली फिल्महरू आउँछ त्यसलाई जति नै प्रमोसन गरे पनि चल्ने होला त होइन, कन्टेन्ट चाहिँ स्ट्रङ हुन पऱ्यो। हो ओके, यहाँसँग म एकैछिन पछाडि जोडिनेछु। झङ्कार लाइभ सोमा चलचित्र प्रेम गीतको बारेमा चर्चा परिचर्चा गरिराखेका छौँ। चलचित्रको डिरेक्टर हुनुहुन्छ उहाँहरू दुवैजना, छेतेन गुरुङजी र यसै गरी सन्तोष सेनजी चलचित्रको निर्माता पनि हुनुहुन्छ उहाँ। सो यहाँहरूसँग म एकैछिन पछाडि जोडिनेछु र झङ्कार लाइभ सोमा अर्को कमर्सियल ब्रेकतर्फ लाग्छौँ। तपाईँ झङ्कार लाइभ सो हेर्दै गर्नुहोस्। अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि झन्का लाइभ सोमा छ, यो लाइभ हो क्या, अनि त्यो भएर मैले सुरु भयो है भन्न थालेको थिएँ। अनि मैले यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु झन्का लाइभ सोमा। चलचित्र प्रेम गीत 3 को बारेमा कुराकानी गरिराखेका छौँ। सो यहाँहरूसँग धेरै कुरा गऱ्यौँ चलचित्रको बारेमा, चलचित्रको स्टोरीको बारेमा पनि थोरै भन्नुभएको छ केही अलिअलि बाहिरबाट, सो त्यो नक्सा जस्तो तरिकाले। सो बाँकी कुरा त हामीले चलचित्र आइसकेपछि हेर्न पाउँछौँ। चैत्र 28 गतेबाट देशभरको हलमा लाग्दैछ भनेर अहिलेबाटै पब्लिसिटी गरे सन्तोषजी, अलिअलि मलाई पनि पे गर्नुपर्ने छ जस्तो छ तपाईँले। यो झन्कार त अब हाम्रो हाउसै हो नि, हजुर कहाँ आफ्नो घरको मान्छेलाई पे गर्छ होइन, हामी जहिले पनि एउटा फ्यामिली जस्तै छौँ, सो त्यो कारणले गर्दाखेरि पनि। एनिवेज म छेतिनजीसँगै जोडिन्छु, यहाँले मलाई अलिक कम कम कुरा गर्नुहोस् भने पनि अहिले मलाई यो प्रश्नको एन्सर चाहिँ यहाँ दुवैजनाको लागि हो यो प्रश्न चाहिँ। काल्पनिक स्टोरी भन्नुभएको छ तर अहिलेको आम नेपाली चलचित्र हेर्ने दर्शक र नेपाली चलचित्र हेर्न चाहने, बुझ्न चाहने र चासो राख्ने दर्शकहरूले चाहिँ मलाई लाग्छ रियलिस्टिक चलचित्रहरू अलिक बढी रुचाउनुहुन्छ होला। रियलिस्टिक भन्दा नि अब भन्नु अब हाम्रो कस्तो भइरहेछ नि, मलाई खासको दर्शकहरू अलिक बढी मलाई पर्सनल लागेको छ अहिले कस्तो भइरहेछ भने चाहिँ म यहाँबाट हिँडेँ त्यो देखेँ सबै देखाउनु पर्ने एउटा हुन्छ नि रियलिस्टिक, म यहाँबाट धोबिज जान्छु मलाई म यहाँबाट कहाँ जान्छु उत्यो पुलिस हेटर के अरे ट्राफिक लाइट त्यो पनि देखाउनु पर्ने त्यो पनि देखाउनु त्यो पनि त्यो पनि त्यो पनि त्यहाँ पुग्यो हुन्छ नि एउटा हिसाबले सोच्दाखेरि चाहिँ हो त्यस्तो फिल्म पनि अब एउटा हुन्छ नि अब कस्तो खालको फिल्म भनिहाल्नु बेसी कमेडी जनरको एउटा कमेडी पनि हेरिरहेको छ एउटा फेरि है ठिकै छ सबैजना अडियन्स रमाइरहेको छ ओके न पैसा वसुल गरेछ मजाले हाँसेछ गएछ ओके फाइन द्याट तर एउटा मेन स्ट्रिममा चाहिँ अहिले कस्तो लागेको छ भने चाहिँ एउटा नयाँ चिज चाहिँ दिनुपर्ने भयो जस्तो लाग्छ क्या हामीलाई चाहिँ जस्तै कि मसँग अब भनौँ न अहिले पनि 3-4 स्क्रिप्ट छ जुन चाहिँ मेरो दिमागमा थियो होइन अहिले मलाई केही लाग्दैन कि त्यो स्क्रिप्टहरू के अब यो कन्टेन्ट आयो भने चाहिँ मलाई चाहिँ कस्तो लागेको छ नि ओ सन्देश चाहिँ आर्ट गरिहाल्यो मेन फर्स्ट थिङ यस्तो कन्टेन्टमा आर्ट मै सक भइरहेको छ एउटा हुन्छ नि बिग बजेट हो यो हार्डवर्किङ छ अनि यो चाहिँ के छ मेन स्ट्रिमलाई चाहिँ हामीले अब फोकस बेसी गर्नु खोजेको यो चाहिँ फिल्म भनेको लार्जर देन लाइफ हो सिनेमा भने कस्तो हुनुपर्छ एउटा हुन्छ नि हामीले चाहिँ एउटा नयाँ चिज एपिकबाट प्रयास गर्नु खोजिरहेको छ यो चाहिँ भन्दै अडियन्स चाहिँ कतै न कतै कस्तो भने चाहिँ अब एउटा नयाँ चिज चाहिँ फ्लेभर चाहिँ पाउँछ किनभने अहिले जसरी हाइपेज छ त्यो हिसाबले पनि पाउँछ लाग्छ र त्यो मिक्स चाहिँ हामी सक्दो
अनि 100 भनौँ न 50% मात्रै निकाल्यो मलाई म सेटिस्फाई हुन्छु कि मलाई 100 चाहिन्छ मलाई 50 मात्रै निकाल्यो मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ मलाई 50% निकाल्यो पुग्छ जस्तो लाग्छ त विल ट्राई आवर बेस्ट लाइक 60-70 दिनु खोज्छ हामी हजुर ओके के भन्नुहुन्छ त्यही नै हो हजुर होइन तपाईँले अझै अझै मजाले भनिदिनुहुन्छ यो कुरा किनभने रियालिस्टिक चलचित्रहरू रुचाउने खालको दर्शकहरू अलिक बढी देखिएको जस्तो लाग्छ जस्तो कि हाम्रो त्यस्तो किसिमको चलचित्र आ छैन नि त जस्तो कि हलिउड बलिउडमा त्यहाँ पनि रियालिटी चलचित्रलाई पनि छुट्टै किसिमले हेर्छन् मेन स्ट्रिमको फिल्मलाई पनि छुट्टै किसिमले हेर्छन् जुन फिक्सन हुन्छ जुन काल्पनिक फिल्महरू भयो त्यो चिजलाई चाहिँ जस्तो कि त्यो हामी मनमा बस्न सकेको छैनौँ कि जुन हामीले बनाउँछौँ नि जस्तो रियालिस्टिक पनि हामी पनि बनाउँछौँ बनाउने नबनाउने होइन तर जुन अहिले मैले बनाउँदैछु त्यस्तो जनराको फिल्म जस्तो कि मेन स्ट्रिमको यो फिक्सन मुभीहरू हामी चाहिँ अडियन्सको मनमा बस्न सकेको छैनौँ कि वा त्यो हामी मनमा बस्न ट्राई गर्दैछौँ कि हामी सक्दो हामी बेस्ट दिन्छौँ र यिनीहरूले चाहिँ गऱ्यो है एउटा ट्राई त गर्न पऱ्यो नि त जस्तो कि च्यालेन्ज त लिन पऱ्यो नि त च्यालेन्जिङ हुन्छ जुनसुकै विधामा अब धेरै अडियन्सको मनमा बस्न छ भनेपछि ठुलै कुराको च्यालेन्ज लिन पर्छ जस्तो कि अब बलिउडमा पनि बाहुबली सोच्ने पनि त एउटा त्यो च्यालेन्जै हो सुरुमा अब त्यत्रो अब खर्च गरेर बनाएको त्यत्रो 100 करोड खर्च गरेर बनाएको त्यसरी चल्छ भनेर त पहिल्यै त सोचेको थिएन नि एउटा च्यालेन्ज लिएको थियो एउटा एटेम्प हानेको थियो सक्सेस भयो हामी पनि च्यालेन्ज लियौँ अब यदि हामीले चाहिँ अडियन्सको मनमा मन जित्न सक्यौँ भने हामी पनि सक्सेस हुन्छौँ न त ठिकै छ रियालिस्टिकै बनाउला होइन यो चलचित्र मात्रै अन्तिम चलचित्र होइन धेरै चलचित्र बनाउनु छ नेपाली चलचित्र क्षेत्रमा दर्शकहरूलाई दिनु छ सो त्यो कारणले गर्दाखेरि रियालिस्टिक पनि मलाई मन नपर्ने होइन रियालिस्टिक पनि एकदमै मनपर्छ जुन अब जस्तो मेरी माउ पनि एउटा रियालिस्टिक टाइपकै हो एउटा समाजको घटना नै हो त्यो तर त्यसलाई अलिकति मैले फिल्मी ढङ्गले उतारेँ अलिकति म फिल्मी छु अलिक फिल्मी नै मैले प्रेजेन्ट गर्छु त्यो हुनाले चाहिँ त्यही हो ओके अर्को कुरा यति धेरै चलचित्रको बारेमा कुराकानी गऱ्यौँ चलचित्रको नायिकाहरूको बारेमा कुराकानी गऱ्यौँ कस्तो खालको क्यारेक्टर तपाईँहरूले खोज्दै हुनुहुन्छ भनेर कुराकानी गऱ्यौँ मलाई लाग्छ चलचित्रको नायकको बारेमा चाहिँ अहिलेसम्म कुरा गरेका छैनौँ होइन सुरुदेखि अहिलेसम्म चाहिँ प्रेम गीत 2 हामीले प्रदीप खड्काजीलाई देखियो र धेरैले रुचाउनु भएको र यस अर्थमा पनि तपाईँहरूले अफिसियल रूपमा चाहिँ प्रदीप खड्का हुनुहुन्छ भनेर एनाउन्सै गर्नुभएको छैन प्रेम गीत 3 तर बाहिरबाट यत्तिकै सामान्यतया पनि प्रदीप खड्का नै हुनुहुन्छ भन्ने खालको आभास र त्यो किसिमको गेस त धेरैले गरिराख्नु भएको छ कि प्रदीप खड्काजी नै हुने हो या अर्को कोही यस्तो छ यसलाई हामीले अलिकति क्युरियोसिटी बनाउन खोजिरहेको हो होइन एउटा सस्पेन्स के हो त भन्ने कुरो एउटा कौतुहलता होइन अनि प्रदीप खड्का त एउटा हाम्रो फ्यामिलीमा जन्मिएको एउटा बच्चा हो अब एउटा हाम्रो परिवारको एउटा सदस्य हो अब ऊ कुनै पनि विधामा संलग्न त हुन्छ प्रेम गीत 3 जस्तो मेरी माउमा पनि त्यो संलग्न थियो एउटा स्क्रिप्टको क्रममा उसले सपोर्ट गरेको थियो अनि अब यसमा पनि कुनै पनि विधामा कुन विधामा हुन्छ त्यसले चाहिँ कुन जिम्मेवारी वहन गर्दै गरेर चाहिँ प्रेम गीत 3 चाहिँ अगाडि लाँदैछ भन्ने कुरो चाहिँ हामीले चाहिँ चाँडै एनाउन्समेन्ट गर्छौँ एउटा भोलि चाहिँ अडियन्सले एकदमै एउटा चाहिँ रास खुल्नेछ फेरि भोलि 3 बजी हो कि 4 बजी होइन हामी एउटा एनाउन्समेन्ट गर्दैछौँ एउटा चाहिँ भोलि र आजको खासै फरक त छैन यहीबाट गर्दिने हो कि अहिले चाहिँ अडियन्सले भोलि के हुँदैछ होइन अब अहिलेदेखि नै सन्तोष सेनको चाहिँ प्रोफाइल चेक गरेर बस्नुहुन्छ छेतेन दाईको छेतेन गुरुङको प्रोफाइल चेक गरेर बस्नुहुन्छ या हाम्रो मिडियाको साथीहरूले न्युज कभरेज गर्नुहुन्छ त्यहाँबाट चाहिँ एउटा इन्डस्ट्रीको लागि चाहिँ केही गर्दैछौँ है इन्डस्ट्रीकै लागि चाहिँ भलो गर्दैछौँ त्यही हो त्यही नै हो र अर्को कुरा चाहिँ तपाईँले मिडियामै भनेको कुरा यही अडिसनकै कुरालाई लिएर चाहिँ हामीले यो चलचित्रमा लिइसकेपछि चाहिँ हामीले लिएको हिरोइनले चाहिँ भोलि अर्को चलचित्रमा गएर एकदमै धेरै हाई डिमान्ड गरोस् एज अ पेमेन्टको कुरा गरिरहेको छु मैले डिमान्ड गरोस् त्यस्तो खालको एक्ट्रेस हामी उत्पादन गर्न चाहन्छौँ भन्ने खालको खुसी हो मलाई त्यो तपाईँ आफैले पनि हामी त्यस्तो चाहन्छौँ भन्ने खालको कुरा गर्नुभएको त्यस्तो ट्यालेन्ट आओस् भन्ने मलाई चाहिँ यो कलाकारले धेरै यो चाहिँ पारिश्रमिक लियोस् भन्ने त म विरोधी नै हो हजुर नेपालमा जस्तो कि हाम्रो बजेट के हो होइन हामीले फिल्म बनाउँदाखेरि
कति बजेट खर्च गर्छौँ र रिटर्न कति हुन्छ, जस्तो कि हलबाट सुपर हिट हुँदाखेरि कति आउँछ। जस्तो कि मैले 2 करोड खर्च गरेँ भनेपछि एउटा हिरोले 50 लाख लियो भनेपछि हिरोइन अरू यावत कलाकारहरूलाई गर्दा लो 70-80 लाख रुपियाँ त त्यहीँ गयो। अब मैले 1 करोडमा कस्तो फिल्म बनाउने, जस्तो कि डाइरेक्टरलाई पेमेन्ट गर्न पऱ्यो, अब त्यो पोस्ट प्रडक्सन एभ्रिथिङ पेमेन्ट गर्दाखेरि अब पैसा कति बच्छ र मैले कस्तो फिल्म बनाउने, त्यो हुनाले चाहिँ पैसा नलिने भनेको होइन, तर चाहिँ अब जुन हामीले बजेट डिजाइन गर्छौँ त्यसको एटलिस्ट 10-20% चाहिँ एउटा जुन चलचित्रलाई बोक्छ, जुनले 50% भारी बोक्छ, त्यो जुन चलचित्रको क्यारेक्टरले 50% भारी बोक्छ, त्यसलाई चाहिँ हामी त्यति पेमेन्ट गऱ्यो भने चाहिँ हामीलाई कम्फर्टेबल हुन्छ कि काम गर्नलाई, ऊर्जा हुन्छ, राम्रो क्वालिटी अडियन्सले हेर्न पाउँछ। अब जब हामी 1 करोड नै कलाकारमा खर्च गर्छौँ भनेपछि अडियन्सले झुर फिल्म नहेरेर के फिल्म हेर्छ अडियन्सले, अनि त्यही भएर त कस्तो फिल्म बनाएको भन्छन्। जबकि हाम्रो 2 करोड आउँछ, अब मैले चाहिँ 4 करोड खर्च गरेर त फिल्म बनाउँदैन, जबकि मेरो बजेट 3 करोड छ भने त मेरो के अरे सोचमा यसले पक्कै पनि 4 करोड कमाउनु पर्छ भन्ने त सोच्छु नि त व्यापारिक हिसाबले, त त्यो हुनाले चाहिँ क्वालिटीको चलचित्र दिन पऱ्यो कि अडियन्सलाई। तर तपाईँले तपाईँले उत्पादन गरेका कलाकारहरूले नै यति बजेट लिनुभयो, एकदम हाई बजेट लिनुभयो, उत्कृष्ट बजेट लिनुभयो भन्ने खालका चर्चा परिचर्चाहरू एकदमै कति लियो भन्ने कुरो त अब त्यो मलाई खुलाएको छैन, मिडियामा त आएको छ न्युजहरू, तर मैले भन्नको मतलब बजेट लियो तर नखुलाइदेऊ न। जस्तो कि प्रदीप खड्काले 50 लाख लियो अरे, अब एउटा एकदम क्रिएटिभ मान्छे है, एउटा क्रिएटिभ मान्छे, एउटा राम्रो कन्सेप्ट छ त्यसमा, त्यसको भिजन एकदम राम्रो छ, जुन चाहिँ अडियन्सलाई चाहिँ अति नै मनपर्छ, त्यो आयो भने अब त्यसले सोच्छ क्या, बजेट नयाँ छ त्यो है, अब त्यसले सोच्छ प्रदीप खड्का छ यसमा सुट हुने, अब प्रदीप खड्कालाई 50 लाख, हिरोइन यो सुट हुन्छ यसलाई 20 लाख, 70 लाख, अरू साइड क्यारेक्टरहरूलाई चाहिँ ल 20 लाख, 90 लाख भइसक्यो, मेरो बजेट छ 1 करोड 30 लाख, अब 90 लाख त त्यहाँ खर्च भइसक्यो, अब 40 लाखले के फिल्म बनाउने, यो काम छोडौँ, यो फिल्म बनाउने काम छोडौँ, बरु अरू बिजनेस नै लाऊ भनेर राम्रो राम्रो क्रिएटिभ मान्छेहरू सबै चाहिँ अरू काम गरिरहेछन् क्या। त्यो हुनाले चाहिँ यो बजेट जुन छ नि लिने हो, उनीहरूले चाहिँ अब कति टाइम दिन्छ त्यो फिल्मलाई, उसले 50% भार बोक्न सक्छ कि सक्दैन, त्यो हेरेर चाहिँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्छ। हजुर, त्यो सबै कुराहरू चाहिँ निहाल्न जरुरी छ एउटा एज अ फिल्म मेकर होइन, तपाईँले पनि फाइनली अहिले चाहिँ त्यो कुराहरू आवाज गर्नुभएको छ होला होइन, जस्तो फाइदा कमायो नि दिने हो नि, मैले प्रेम गीत 2 कति 70-80 लाख रुपियाँ फाइदा भएको थियो, 53 लाख गाडी दियो त, उसले काम गरेको थियो, मेहनत गरेको थियो, 1.5 वर्ष टाइम दिएको थियो, ऊ यत्रो टाइम दियो यसले, यत्रो मेहनत गर्यो, पब्लिसिटीदेखि लिएर एभ्रिथिङ त्यसले हेऱ्यो, मलाई सघायो, मेरो पछि पछि हिँड्यो, मलाई चाहिँ हेल्प गर्यो, मलाई सपोर्ट गर्यो, कलाकारलाई सम्मान गर्नुपर्छ है। मैले 10-20 लाख दिएर न्युज निकाल्नु भन्दा एउटा उपहार दिएँ नि त उसलाई, अनि एउटा राम्रो फ्यामिलीले पनि त्यति बेला सोच्यो, ओ अहिले फिल्म इन्डस्ट्री चेन्ज भएछ है, एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ छ है भन्ने खालको एउटा म्यासेज पनि गयो, र एउटा मलाई चाहिँ 20-25 लाख 30 लाख दिन भन्दाखेरि एउटा चाहिँ उपहार स्वरूप एउटा राम्रो म्यासेज पनि गयो क्या। त्यो हुनाले चाहिँ भयो भने त दिने हो नि त, नभएपछि कसरी दिने, त्यो त सबै स्वाभाविक हो होइन, भयो भने त दिने हो, तर भएर नदिनेहरू पनि हुन्छ, नभएर दिनेहरू पनि हुन्छ। सबभन्दा ठुलो कुरा प्रड्युसरलाई सेभ गर्न पर्यो, डाइरेक्टर प्रड्युसरलाई सेभ, ब्रेक इभनमा त ल्याउन पर्यो नि त, त्यो भयो भने त अब इन्डस्ट्री ग्रो अप हुने हो। हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ, अन्तिममा छेतेनजी दर्शकलाई के भन्नुहुन्छ, दर्शकलाई अब के भन्ने, होइन सर्टकटमा केही भनिदिनुहोस् न, त्यो होस् अहिले जुन तपाईँहरूले प्रेम गीतप्रति आश गरिरहेछ होइन, त्यो चाहिँ आगे भएसम्म पक्कै पनि हामी प्रयास के अरे हामी ट्राई गर्नेछौँ त्यो चिजलाई मिट खुवाउनलाई होइन, अनि त्यो हाम्रो त एउटा 100% काम हुन्छ हाम्रो, अनि 2076 चैतको 28 भेटौँ त्यही भन्न चाहन्छु, हलमा गएर भेटौँला। ओके सन्तोषजी के भन्नुहुन्छ, अब मेरो पनि त्यही हो, अब हामी चाहिँ विगत 1 वर्षदेखिबाट प्रेम गीत 3 लागिरहेछौँ, अब सपोर्ट गर्नुहोस् होइन, जस्तो कि
हामीलाई स्वार्थ भनेको केही छैन, राम्रो चलचित्र बनाऊ, अडियन्सलाई खुसी बनाऊ, अडियन्सको मनमा बस्न चाहने हो क्या हामी त. अडियन्सको मनमा बसे त अडियन्स हाम्रो चलचित्र हेर्न आउने हो. एउटा हामी क्वालिटी मेन्टेन गर्छौँ, अडियन्सलाई चाहिँ ह्याप्पी बनाउँछौँ. ह्याप्पी भन्दा पनि अब यसमा चाहिँ धेरै सन्तुष्ट बनाउने कोसिस गर्नुहुन्छ. हस्, कार्यक्रममा आइदिनु भयो यहाँ दुवैजनालाई अत्यन्तै धेरै धन्यवाद. चलचित्र साँच्चीकै उत्कृष्ट बनाउनु होला. चैत्र 28 गते हलमै आएर हेर्नेछौँ. हस्, यहाँलाई अत्यन्तै धेरै शुभकामना. थ्याङ्क यू. हस्, झङ्कार लाइभ सोमा आज चलचित्र प्रेम गीत 3 को बारेमा कुराकानी भयो. सन्तोष सेनजी यसै गरी चेतन गुरुङजीसँग हामीले यो कार्यक्रममा लगभग 1.5 घन्टा चाहिँ चलचित्रको बारेमा कुराकानी गऱ्यौँ. र चलचित्र 76 साल यही साल अहिले जुन साल चलिराखेको छ, 76 सालको चैत्र 28 गतेबाट देशभरको हलमा लाग्दैछ. सो कार्यक्रम पुनः प्रसारण आउँछ, तपाईँले 10:30 बजेदेखि 12 बजेसम्म पनि हेर्न सक्नुहुनेछ एनटिभी प्लसको पर्दामा. र झङ्कार लाइभ सो हेर्ने हुने तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु. र यति भन्दै विन्ध्यवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झङ्कार लाइभ सोबाट म प्रमिला कार्की पनि साइन आउट हुन्छु. नमस्ते. तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्. जय गीत जय सङ्गीत. सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित.